नमस्ते। चौतर्फी जनगुनासो र जनचासो रहेको चुरे उत्खननको विषयमा प्रत्यक्ष यहाँको स्थलगत अनुगमनको लागि अहिले हामी चिसाङ खोलाको यो रानीपानी भन्ने स्थानमा छौँ। आज हामी चुरे उत्खननबाट उत्पन्न भएको विवाद र यसको विषयमा भएका चर्चा परिचर्चाको विषयमा स्थानीय पत्रकार लगायत अन्य उपस्थित व्यक्तिहरूबाट यहाँ यसको अनुगमन गरी के भइरहेको हो भन्ने विषयमा हामी स्थलगत रिपोर्टिङ तयार पार्नको लागि उपस्थित छौँ। हामी यहाँ आज यस विषयसम्म सम्बन्धित सम्पूर्ण व्यक्तिहरूको राय सुझाव राख्ने उद्देश्यले यो चुरे उत्खनन स्थलमा हामी उपस्थित छौँ। सुरुमा यो चुरे उत्खननको यो भिडियो हेर्नुहोस्। पानी उठाउनु र कतिको सहज छ यहाँ? सहज त होइन, यी अब हिजो तपाईँको बिहानदेखि जेसिबी लगाएको, बेलुका 4 बजे लिएर गएको जेसिबी, अहिले यस्तो छ यो हालत, जम्मै बगाएर लगिहाल्यो खोलिएर। भनेको पानी उठाउनलाई जेसिबी लाउनु भएको? जेसिबी लगाएको हिजो हाम्रो घर पुगेर आइस हप्ता एक भल्को गयो, त्यहाँदेखि गई। अनि अब यस्तो समस्या, रोपाइँको धमाधम छ, पानी यस्तो छ हालत। अब यो गहिर्याउँदा हुने र नहुने भनेको चाहिँ तपाईँ जस्तो, यो मुख्य कारण चाहिँ के होला त? यो के भएर यसरी गहिरिएर गयो तपाईँको विचारमा? यो केही भएन। पहिला के हुन्थ्यो भने यो खोलो जति पुरिएको थियो, पुरिन्थ्यो, गहिरिँदैन थियो, खोलिएर यसरी जाँदैन थियो, उता घुम्थ्यो, पानी उठाउन सहज थियो। अहिले के भयो त, जति खन्दै गइयो गहिरियो नि। अब जस्तै यहाँ खनियो, यी यत्रो खनियो नि, अब यहाँ पानी उठाउन धौधौ हुन्छ, त्यसले गर्दा अब यहाँ भएन। तल पुलदेखि उँधो तपाईँको गइरहेको छ, अब यहाँको चाहिँ भेलले गइरहेर चाहिँ तपाईँको नलगेसम्म त त्यो पुर्नु पऱ्यो नि त, पुरेपछि त। अनि यो त गहिरे भयो, खाडी हुने भयो, यहाँ त उठाउनै नसकिने समस्या आइगयो। यहाँ सेउला ढुङ्गा कहीँ पाइँदैन, उपाय छैन, यहाँ कहीँ पस्न पाइँदैन, कि जेसिबी यहीँ राखेको गर्नु पऱ्यो कुलो लानलाई। अनि समस्या त यहाँभन्दा के, यो बहुत समस्या भयो, नभए यस्तो हैरान हुँदैन थियो हामीहरूलाई। परारसम्म हामी हैरान नगरी पानी लिएर जान्थ्यौँ, 2-3 जना भएपछि पोहोरदेखि यस्तो भएको छ हालत। भनेको यो चाहिँ के क्रसर कसरले हो यो उत्खान गरेर उहाँहरूले चाहिँ तपाईँको अब तल धेरै गहिरो खनेको हुँदाखेरि त्यसले गर्दाखेरि अनि हाम्रो यहाँ तपाईँको यस्तो समस्या आएको। अझै उहाँहरूले अझै गहिर्याउने सुरु गर्नुभयो भने यहाँ यो जम्मै चाहिँ तपाईँको बाली नगर लगाए हुन्छ, फेरुवा। यो फेरुवा ठाउँ भनेको चाहिँ अब यस्तो उच्च ठाउँ पर्छ, यो सोलोमा पानी जानुपर्छ खोलो उठाएर पनि। अहिले जति यो पुरो त्यति तपाईँको हान पानी भएर जाँदैछ, पानीबाट जति सिँचाइ हुन्छ नि त्यो त्यसको क्षेत्रफल चाहिँ कति जति? यसको क्षेत्रफल भनेको खेरुवामा 350-312 बिघा कसो छ खेरुवा मात्रै। अनि यो बगर बिरन अब 600 राखिदिनु न जम्मा कच्चा 600 बिघा चाहिँ यहाँबाट सिँचाइ, यसले सिँचाइ गर्छ यही बहिनीले। उत्खननको विषयमा आफ्नो केही कुरा राख्नको लागि हामीसँग एकजना स्थानीयवासी यहाँ हुनुहुन्छ। म स्थानीयवासीसँग उहाँको के छ त प्रतिक्रिया त्यो सोध्न गइरहेको छु। तपाईँको शुभ नाम? गणेश बहादुर लिम्बू। यहाँ चुरे उत्खननबाट यो जुन लिटाङमा अहिले विकराल समस्या उत्पन्न भएको छ, चौतर्फी यसको विषय बनेको छ, होइन, के छ तपाईँको यसप्रतिको तपाईँको धारणा के छ? मेरो धारणा भने त के, राज्यको नीतिअनुसार नियमअनुसार अब राज्यको पब्लिक हामी नै हौँ, तर राज्य हामी बनाउने
पनि हामी नै हुन्छ तर त्यसो भएको कारणले यो खन्यो चाहिँ हामीलाई चाहिँ साधारण ठिक्क खन्यो भने खेती हुँदैन अति नै होइन मापदण्डभन्दा अगाडि गएर होइन धेरै खन्यो भने हामीलाई पनि नोक्सान हुन्छ अब आई गर अनि यही के भन्छ त्यसको नियम पनि हामीलाई थाहा छैन हामी यहीँको स्थानीय हौँ तर हिजो त्यो आई गराउने बेला पनि गराइदिनुहोस् हाम्रो पनि यहाँ नम्बर जग्गा निस्किन्छ र के हकसम्म खनेर राज्यले नै संरक्षण गरिदियोस् के हकसम्म चाहिँ यो बालुवा गिटी लैजाऊ भनेर भनेको पनि हुन् म पूर्व जनप्रतिनिधि भोटेनिक यहाँबाट आउँदाखेरिको उपाध्यक्ष जस्तो अहिले यहाँ खोलामा चाहिँ यो नदीजन्य पदार्थ उत्खनन भइरहेछ यसले चाहिँ यहाँका स्थानीयवासीहरूलाई त्यो कस्तो असर पार्छ असाध्य धेरै सबैभन्दा ठुलो कुरो त हामी यो भेगमा रहने जनताहरूलाई हाम्रो कुलो पैनीहरू त्यो दहन भएपछि कुलो पैनीहरूको सबै संरचना बिग्रिने भएकोले होइन सबैभन्दा ठुलो कुरो कुलो पैनी बिग्रिन्छ कुलो पैनी बिग्रिसके पनि यहाँ बस्ने जनताहरू साँच्चै भन्ने हो भने पुरै अब भनौँ न नाङ्गो रहन्छ क्या त्यो सबैभन्दा ठुलो कुरो यसलाई यो कुलो पैनी नभएपछि यहाँ कुनै किसिमको बाली नाली उब्जा हुने कुरो भएन होइन त्यो भएकोले गर्दाखेरि कम्तीमा पनि अब यो कुलो पैनी यो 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 दहन गरिसकेपछि यहाँबाट यसरी गिटी बालुवा निकालिसकेपछि त हामी त नाङ्गो हुन्छौँ होइन यहाँ त केही उम्रिँदैन झार पनि उम्रिँदैन यो त पहिल्यैदेखिको यो भनेको त पहिलाको यो के भने अहिले के भने नहर बनाएको छ यो के भने नहर बनाएको ठाउँ भनेको पहिलाको ठाउँ चाहिँ यो तपाईँको बेलबारीतिर जाने यो लुन्द्रा खोला हो यो लुन्द्रा खोला यो लुन्द्राले चाहिँ तपाईँको यहाँदेखि लिएर बेलबारी तल चाहिँ तपाईँको बेलबारी मुनि के भन्छ एउटा के मस्यानी भन्छ त्यहाँसम्म पनि यो खोला पुगेको छ यो खोला चाहिँ तपाईँको पर यो के भन्छ कुमार गाउँ सम्म पनि पुग्थ्यो तर अहिले पछि गएर यो चिसाङ चाहिँ यताबाट गइसकेपछि तल चिसाङ नदी भएर गयो अनि त्यसैले यो नदी भएको जग्गा हो र यहाँ चाहिँ धेरै मान्छेहरूको बसोबास छ यो बसोबास भएको ठाउँमा अब अहिले यो कला खनन गर्ने कुराले त धेरै असर गर्छ र यहाँ कुलो पहिलो सबै व्यवस्थित हुँदैन अनि त्यसपछि मान्छेहरूको चाहिँ बसोबास नै यहाँबाट चाहिँ एकदम तपाईँहरूले अहिलेसम्म चाहिँ यहाँ तटबन्ध निर्माणका लागि यहाँको उत्खनन रोक्नका लागि चाहिँ तपाईँले स्थानीय स्तरबाट केही पहलहरू गर्नुभएको छ हामीले त धेरै वर्ष अगाडिदेखि यो कुलो पैनीलाई छे बनाउने अब यहाँ चाहिँ जालीहरू तटबन्धनहरू गर्ने हामीले स्थानीय रूपबाट यहाँको जनता उपभोक्ताहरूबाट तपाईँको झन्डै एउटा घरबाट 25 रुपियाँसम्मको दरले उठाएर पनि हामीले त्यो तटबन्धन गरेरै बसेका थियौँ होइन बसेर हामी हुँदै हुँदै गएर अहिलेदेखि यसपालि अब हाम्रो जब जनप्रतिनिधि निर्वाचित भएर आइसकेँ अहिले नगरपालिका भयो अहिले नगरपालिका भइसकेपछि नगरपालिकाले अलिकति केही सहयोग गरेको छ हामीहरूलाई त्यसैले गर्दाखेरि अब त्यसपछि अब यो के भने नहर बन्यो यो के भने नहर बनेकोले गर्दाखेरि हामीमा अहिले चाहिँ अलिकति राम्रो भएको छ हाम्रो खोलामा वर्षौँदेखि हामी चाहिँ नै सेउला ढुङ्गा गर्दै आएका थियौँ नेपाल सरकारको मझौला सिँचाइ अन्तर्गत चाहिँ नि हामीहरूलाई सानो सिँचाइको सुविधा त भयो तर पूर्ण व्यवस्थित छैन वर्षेनी हामीहरू चाहिँ नि सेउला ढुङ्गा गरेर थुन्नुपर्ने काम रोकिएको छैन र जेसिबी लगाएर हामी पानी फिर्काउने काम गर्छौँ र पानी फिर्काउँदाखेरि हाम्रो वार्षिक चाहिँ नि 2.5-3 लाख रुपियाँ चाहिँ नि खर्च हुन्छ र सुविधाजनक छैन त्यस्तै खोला चाहिँ नि आएर मुहान बिगारिरहने अनि ठाउँ ठाउँमा फुटाएर गाउँ बस्तीमा पस्ने व्यवस्थित तटबन्धनको योजना पनि छैन र अब नगरबाट केही अलिकति कतै कतैबाट उपभोक्ताहरूले पनि बिगाको 1,000, 500, 100 गरेर वर्षौँ हामी वर्षेनी हामी जाली बाँधिरहेका छौँ र त्यही भएर अहिलेसम्म टिक्न सकेका छौँ र अझै पनि व्यवस्थित भएको छैन र यो ठाउँमा सरकारको खासै नजर नपरेको जस्तो लागेको छ र अब अहिले आएर यो खोला उत्खनन गर्ने क्रममा क्रसर उद्योगहरू 3-3 वटा क्रसर उद्योग बसेका छन् यही चिसाङ खोलामा जसले गर्दाखेरि हाम्रो पानीको मुहान उठाउने कुरामा अलि असुविधा भएको छ खोला गहिरेर गएको छ र कीर्तिमान पैनी हाम्रो यो केबलेन अन्तर्गतै पर्ने कीर्तिमान पैनी चाहिँ विस्थापित भएर अहिले लगभग 1.5 किलोमिटर माथि मुहान सार्न बाध्य भयो पानी नचढ्ने भएर र अब हामी पनि त्यही स्थितिमा पुग्छौँ भन्ने हिसाबले
हामीहरूले किसानहरूको हस्ताक्षर सङ्कलन गरेर नगरमा बुझाएका छौँ, सम्बन्धित निकायहरूमा जानकारी दिएका छौँ र आन्दोलनको रूपमा जनताहरू आन्दोलित छन्। भोलि हामी सुकुम्बासी हुन्छौँ, हाम्रा जग्गा मरुभूमि हुन्छन् भन्ने हिसाबमा चाहिँ जनताहरू आक्रोशित छन् र यो हामीहरूले यो केवलेनको हकमा, अरू पैनीहरूको हकमा, अरू पैनीहरू आफ्नो कुरो गर्नुहुन्छ तर केवलेनको हकमा यहाँ पाँच छवटा पैनीहरू पर्छन्, खानेपानीको मुहान पनि यही क्षेत्रमा पर्छ र यो अहिले निर्माण हुँदै गरेको पक्का पुलदेखि झोलुङ्गे पुलसम्मको एरियामा चाहिँ नगरपालिकासँग र सम्बन्धित निकायहरूमा हामीहरूले आग्रह गरेका छौँ यतिभित्रको उत्खनन नगरिदिनु होला भनेर। यसमा जनताको मन्जुर छैन, जनताहरू सबै चाहिँ नै यो उत्खनन गर्ने कामको विरोधमा छन् र नहरको पनि अब व्यवस्थित छैन, सम्बन्धित निकायले अब नगरलाई देखाउँछ, अहिले नगरका बजेटले नभ्याउला, अब तपाईँहरूको स्थानीय सरकारले गर्छ भन्ने गरेका छ र हामी अव्यवस्थित रूपले नै पानी सञ्चालन गरिरहेका छौँ। दुःख छ, लाइनिङहरू केही भएको छैन। यो जस्तो उत्खननबाट कति जनताहरू मारमा पर्ने देखिन्छ, जस्तो केवलका कति उपभोक्ता छन्, अरू पैनीमा कति उपभोक्ताहरू छन्? अठार कृषि जो कृषि अथवा उपभोग गरिरहेको जमिनहरू कति? 18-20 हजार जनताहरू केवलेन परिवारमा छन्। हाम्रो चाहिँ नै 1158-60 हेक्टर त्यस्तै जग्गा छ र पनि अझै हाम्रो सही तथ्याङ्क आएको छैन, अहिले नि जग्गाहरूको सही डाटा आउन सकेका छैन। अब हामी चाहिँ नै कुलोको बेरी वा रकम तिर्ने कुरामा डराएर होला सबैले जग्गा लुकाउँछन्। अब हाम्रो नाप्ने निकाय छैन, अन्दाजीका भरमा उठाउने गरेका छ, त्यसमा पनि कतिपयहरू अब अहिले नहर बनिएपछि नदी उकास भएर त्यो खोलाले काट्ने ठाउँहरू बढेर जग्गाहरू थपिएका छन्, जग्गाको एकिन डाटा अझै पनि आइसकेका छैन। जस्तो राज्यको सम्पत्तिको रूपमा मानिन्छ खोला जङ्गलहरू होइन, प्राकृतिक सम्पदाहरू, यसलाई जोगाएर राख्ने अथवा यसलाई सही सदुपयोग गर्ने भन्ने के छ तपाईँको विचारमा, के गर्दा ठिक हुन्छ होला? हो, नेपाल सरकारको चाहिँ नि अब नगरपालिकाको भनौँ विकास निर्माण गर्ने कुरामा अब बाटोघाटो अब सबै कुराहरू निर्माण गर्नलाई गिटी बालुवा अवश्य चाहिन्छ, चाहिँदा अब ठेक्का लाउनु उचित हो तर मापदण्ड गर्ने निकाय भएन। खोलामा आएर चाहिँ गिटी बालुवा उत्खनन गर्दाखेरि अब एकै ठाउँमा दुईवटा तिनवटा टिप्पर डुब्ने गरीको गहिरो खनेर लाने गरेका छ र यसलाई चाहिँ नै व्यवस्थित रूपले निश्चित सीमा राखेर अब त्यो एआई के भन्छन् त्यो गरेर चाहिँ अब त्यो के गरी गरेका हुन्छ, अब त्यो हेर्ने निकाय आउँदैन, उनीहरूले आफ्नो मनपरी झिकेका हुन्छन्, त्यसलाई सही तरिकाले झिक्नु गर्नु त पर्छ, आवश्यक चिज हो, तर के भने अव्यवस्थित भयो, नियन्त्रण गर्ने निकाय भएन। अब जस्तो उत्खननको कामहरू भइरहेको छ, उत्खनन गरिरहेको छन्, प्राकृतिक सम्पदाहरूलाई चाहिँ तहस नहस बनाउने काम पनि भइरहेको देखिन्छ केही केही ठाउँहरूमा, यसलाई रोक्न चाहिँ जनताको तर्फबाट अथवा केवलको तर्फबाट के छ योजना? हाम्रो तर्फबाट भनेको हामीहरूले नगरमा चाहिने अब बैठकको निर्णयसहित उपभोक्ताहरूको हस्ताक्षर, शाखा पैनीहरूको बैठक बसेर उपभोक्ताहरूको हस्ताक्षर सङ्कलन गरेर नगरमा बुझाएका छौँ यो पक्का पुलदेखि झोलुङ्गे पुलसम्मको उत्खनन नगरिदिनु होला भनेर। र अरू कुरो त अब केही छैन, जनताको अरू केही छैन, जनता आएर त उभिने हो, अब केही लागेन भने भिडन्त हुने हो, अब जनताले अरू कुरो जान्दैन भनेको दण्ड नै हुन्छ। सम्बन्धित निकायले यसको लागि पहल गरिदिनुपर्छ, अगाडिदेखि हामीहरूले भनेका छौँ गरेका छौँ, भोलिको प्रतिक्रिया नराम्रो नहोस्। धन्यवाद। खोलाजन्य वस्तुको उत्खनन चुरे क्षेत्रमा, यसको विषयमा तपाईँ स्थानीयवासी प्लस यहाँको जनचासो राख्ने व्यक्ति भएको कारण तपाईँको आफ्नो पक्षबाट खोला उत्खननको विषयमा यो उब्जेको कुराको तपाईँको आफ्नो धारणा राय व्यक्त गरिदिनुहोस् न। म यो क्षेत्रमा 2040 सालदेखि बसोबास गरिरहेको लेखाङ एक लोखरा निवासी म बागमा चेन्जोङ हुँ। विगत सालमा यो खोला यो हाइटमा थिएन, गहिरोमा थियो, यहाँ सिँचाइ पनि लाँदाखेरि पनि चढाउन समस्या थियो, अहिले यो दिनानुदिन वर्षानै यो खोला उस्किरहेको अवस्था छ र यो क्षेत्रको यो प्राकृतिक सम्पत्तिलाई सही सदुपयोग गरेर नगरपालिकाको बाटोघाटा विकास निर्माणमा सही सदुपयोग गर्न सके समग्रमा नगरवासी मात्रै होइन राज्यकै हित हुनेछ र यो प्राकृतिक सम्पत्तिलाई उत्खनन नगरेर यहीँ रहने भनेदेखि यसले
यो मा यो गिटी बालुवा दिन नै बढ्दै गएर यसका क्षेत्रका छेउछाउका बस्तीहरू कुलोहरूलाई क्षति गर्नेछ। त्यसले गर्दाखेरि यसको उचित मापदण्ड अनुसार यसलाई सालिन्दा उत्थान गरेदेखि नै यो खोलालाई पनि खोलाको पनि सही ठाउँमा बग्ने थियो र यहाँका वरिपरिका बासिन्दाहरूलाई पनि अलिक क्षति हुनेबाट जोगिने थियो र समग्र रूपमा यो गिटी बालुवा हाम्रो रोडमा बाटोमा घर निर्माणमा सदुपयोग गरेदेखि यो सही सदुपयोग गरेदेखि हाम्रो सम्पत्ति सदुपयोग हुन्छ। तर हाम्रो प्राकृतिक सम्पत्ति हामीले सदुपयोग गर्न सकेन भने यसले नै हामीलाई विनाश गर्नेछ, यसले नै हामीलाई अप्ठ्यारो पार्छ। त्यसले गर्दाखेरि यो प्राकृतिक सम्पत्ति सरकारको मापदण्ड अनुसार सही सदुपयोग गरेदेखि यहाँका वासी मात्रै होइन समग्र सबै मानववासीको लागि हित हुनेछ भन्ने मेरो भनाइ अभिव्यक्त गर्न चाहन्छु। चौतर्फी जनगुनासो रहेको चुरे दोहनको विषयमा उत्पन्न भएको यो विकराल समस्याको तपाईँ आफू यहाँ स्थानीयवासी भएको कारण यसलाई कसरी हेर्नु भएको छ? यो जुन खोला उत्खननको बारेमा म चाहिँ के भन्छु भने मेरो राय चाहिँ मेरो नाम चाहिँ मानबहादुर लिम्बू हो। म यो बगुवा टोल विकास संस्थाको अध्यक्ष पनि र त्यहाँको स्थानीय जनमासको भनाइलाई म राख्न चाहन्छु। र मेरो भनाइ पनि यो खोला उत्खनन जति भइरहेको हुनु सुरु भइरहेको थियो यो उत्खनन हुनु पर्थ्यो। नेपाल सरकारको मापदण्ड अनुसार आइ गरेर कतिसम्म जा गरी जान सकिने कतिसम्म खन्ने त्यो मापदण्ड छ त्यो अनुसार खन्नु पर्थ्यो। किनभने हाम्रो अहिले हाम्रो बसोबास त्यहाँ विस्थापित हुन लागिरहेछ, खोला दिनदिनै उचै उचन्दै भइरहेछ। अब यो तरिकाले नै हामीले यसरी यहाँसम्म खोलियो अब त्यहाँ यहाँदेखि माथि बन्द गऱ्यो भने हामी त्यहाँनिर अब उचिएर अझै हाम्रो गाउँ पस्ने सम्भावना धेरै देखिएको छ। अब यसको जिम्मा कसले नगरपालिकाले लिने कसले लिने हामीले यसको जिम्मा? त्यसैले खोला नेपाल सरकारको मापदण्ड अनुसार आइ गरेर खोल्दाखेरि सबैलाई राम्रो हुन्थ्यो। एउटा प्रश्न तपाईँलाई मैले राखेँ, जस्तै अहिले हामी खोलामै छौँ होइन, अहिले उत्खनन स्थलमै छौँ हामी। यो अहिले जति उत्खनन भएको छ त्यो तपाईँको अनुसार तपाईँलाई भित्र मनमा लागेको कुरा यो नियम सम्मत छ त? यो नियम त्यो नियम सम्मत भन्दाखेरि मैले यो नियम मैले पल्टाएर हेरेको पनि छुइनँ र बुझेको छुइनँ। त्यही मैले भने नेपाल सरकारको मापदण्ड भन्दा गहिरो भएको छ भने त्यसलाई सुधार्नु पऱ्यो होइन, नत्र नेपाल सरकारको मापदण्ड अनुसार सही छ भने त्यही अनुसार चाहिँ खनिदिएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ। मसँग अहिले यो चुरे उत्खननको विषयमा नगरपालिकाको सिङ्गो क्षेत्रबाट आफ्नो कुराहरू राखिदिनको लागि इन्जिनियर भानुभक्त राई उपस्थित हुनुहुन्छ। म उहाँसँग पनि यो चुरे उत्खनन र दोहनको विषयमा आफ्नो कुरा केही कुरा राखिदिनु हुनको लागि अनुरोध गर्छु। धन्यवाद। यो के छ भन्दाखेरि अब यो हामीले सुरुमा स्थानीय सरकार गठन हुनुभन्दा पहिला यसको प्रक्रिया सबै जिल्ला समन्वय समितिले गर्थ्यो। जस्तै अब आइ प्रतिवेदन तयार गर्ने त्यसलाई स्वीकृत गर्नेदेखि ल्याएर खोलाको ठेका बन्दोबस्त गर्ने सबै उसैले गर्थ्यो, जिल्ला समन्वय समितिले नै गर्थ्यो। जब स्थानीय सरकार गठन भयो र स्थानीय सरकार सञ्चालन ऐन जारी भयो त्यस पछाडि ऐनमै उल्लेख गरिएको छ आफ्नो प्राकृतिक स्रोत साधन चाहिँ आफैले व्यवस्थापन गरेर आफैले बिक्री गरेर त्यसलाई सदुपयोग गर्ने भन्ने व्यवस्था भएको त्यो भए अनुसार हामीले आई प्रतिवेदन तयार गरियो र जिल्ला समन्वय समितिमा पेस गरियो, त्यसको ड्राफ्ट रिपोर्ट त्यस पछाडि त्यसमा पनि धेरै छलफल भए पछाडि फाइनल रिपोर्ट तयार गरेर त्यसरी स्वीकृत भयो। त्यस पछाडि त्यही आई प्रतिवेदन अनुसारकै मात्रामा चाहिँ हामीले र प्रदेशको दर रेट अनुसार हामीले ठेका बन्द के अरे ठेका आह्वान गऱ्यौँ र जुन ठेका आह्वान गरियो त्यसमा चाहिँ अब धेरैजनाले फर्म चाहिँ किने तर पछि अब उहाँहरूको अब हामीले अब त्यसरी भनिहाल्न त नमिल्ने तर अब देख्दाखेरि मिलेमतो जस्तो देखिन्छ। अब उहाँहरू निर्माण व्यवसायहरूले ठेका हाल्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ मिलेर भनौँ न अब आपसी सल्लाह गरेर कति अब बाँडफाँड गरेर अथवा के गरेर भन्ने सुन्नमा आउँछ अब त्यो कति सत्यता छ त्यसमा। जो ठेका चाहिँ अब सेड्युल रेटमै पऱ्यो भनौँ न, हामीले अब बडाबडमा हुनुपर्ने अन्ततिर बडाबडमै भयो प्रायःसो ठाउँमा। अब लेटाङमा चाहिँ अलिकति त्यही हिसाबले गर्दाखेरि अब धेरैमा लाग्ने ठेका कममा लाग्यो भन्ने जुन हल्ला छ वास्तवमा त्यो हो, उहाँहरूले चाहिँ सेड्युल रेटमै हालिदिनु भयो र त्यही सेड्युल रेटमै ठेका स्वीकृत भयो, त्यही अनुसारै अहिले उत्खनन भइरहेछ। र मलाई लाग्छ अब पुलदेखि तलतिर चाहिँ अलिकति अब साथीहरूले व्यवसायहरूले अलिकति बढी नै खन्नुभएको हुन्छ र यो अहिले पछिल्लो समयमा यो विवाद हुँदै खन्ने कि नखन्ने कि भन्ने दोधार हुँदै हुँदै गर्दाखेरि पनि पछि आएर स्थानीयवासीहरूको सरसल्लाहमा उहाँहरूको सहमतिमा यहाँ द्विपक्षीय मान्छे थिए, कसैले खन्नुपर्छ भन्ने पक्षमा थिएन, कसैले खन्नु हुँदैन भन्ने पक्षमा थिए र पछिल्लो समयमा चाहिँ अब
धेरै छलफल भए पछाडि खन्न चाहिँ आवश्यकै छ यहाँ किन भन्दाखेरि जो चाहिँ दुईपट्टिको यो बस्ती अलिकति जोखिममा परेको कारणले गर्दाखेरि खन्नु चाहिँ आवश्यकै छ भन्ने हिसाबले खन्न सुरु गरियो र सुरुमा उहाँहरूले व्यवसायले खन्दाखेरि तल तल राम्रै खन्नुभयो ल ठिक छ राम्रै हुने रहेछ भन्ने भयो तर अलिक माथि आए पछाडि उहाँहरूले पनि अलिकति अब समय पनि छैन भन्ने हिसाबले हो अथवा के हिसाबले हो उहाँहरूले अलिकति मापदण्ड भन्दा अलिक गहिरो खनेकै हो तर चौडाइको हिसाबले भन्नुहुन्छ भने यहाँ आई प्रतिवेदनले 100 मिटरको चौडाइ दिएको छ हामीले उहाँहरूलाई चाहिँ 50 मिटरमा सीमित गरेर ल्याएको त्यही पनि उहाँहरूले 30 मिटरमा खनेर तर गहिराइ चाहिँ अलिक बढी गर्नुभयो 30 मिटरमा खन्दै ल्याउनु हो किन भन्दाखेरि दुईपट्टि अलिकति नम्बरी जग्गालाई पनि असर पर्ने हिसाबले उहाँहरूले अलिकति घटाउनु भएको छ आफ्नो हिसाबले स्थानीयवासीको सरसल्लाहमा त्यो हिसाबले खन्दै आइयो पछि माथि आएपछि अब धेरै विवाद पनि आयो त्यसपछि हामी स्थल र निरीक्षण गरेर गर्दाखेरि अलिकति मापदण्डभन्दा गहिरै भएको कारणले गर्दाखेरि ल अब यो चाहिँ अब के अब समेत भएर खन्नु पऱ्यो होइन भने बन्द गर्नु पऱ्यो भन्दाखेरि अब स्थानीयवासीले पनि होइन अब बन्द गर्नुपर्छ भन्ने खालको कुरा गर्नु आएको कारणले गर्दाखेरि हामीले पत्राचार गरेर यो कार्यलाई बन्द गरेँ तपाईँ इन्जिनियर पनि यो खोला यति उत्खनन भएको छ भनेर तपाईँकै मातहतबाट पनि यसलाई नाप्न र यसलाई मापन गर्न पनि सकिने खालको प्रश्न आउनु छ तपाईँ जिल्ला समन्वय जिल्ला प्रशासन डिभिजन वन कार्यालय तिनै तहबाट खोला बढी उत्खनन भएको छ यसले निम्तिएको विकराल समस्याले लेटाङवासी चाहिँ पिल्सेका छन् भनेर उहाँहरूले दिनुभएको बाइट हामीसँग छ सुरक्षित छ यो विषयमा तपाईँले पनि भनिरहँदाखेरि खोला बढी उत्खनन भएको छ भन्नुभएको छ है ठ्याक्कै त्यो इआई प्रतिवेदनमा जुन आई प्रतिवेदनमा उल्लेख भएका कुरा र अहिले देखिएको स्थलगत अनुगममा देखिएका कुराहरूलाई ठ्याक्कै मिलाउँदाखेरि चाहिँ चुरै उत्खनन बढी भए हो कि होइन त्यो चाहिँ एक्ज्याक्टमा भनिदिनु यो यस्तो छ अब हामीले ठेक्का बन्दोबस्त गरेको 7 नाका चिसाङ खोलामा पुलदेखि तलतिर 3 नाका कम्प्लिटली उहाँहरूले खनिसक्नुभयो र पुलदेखि माथिर 4 नाका हो लोखरा नाका लामिटार नाका त्यस पछाडि के अरे पाटीखेत नाका एउटा अझै छुट्याएँ मैले अब चिसाङपुल नाका लोखरा नाका लोखरा नाका पछाडि लामिटार नाका लामिटारदेखि पाटीखेत नाका यीमध्येमा अब यो अलिकति चुरे पनि परेको कारणले र यहाँनिर अलिकति धेरै नै यो हाम्रो सिँचाइको मुहानहरू भएको कारणले गर्दाखेरि पनि अलिकति विवाद भएको कारणले यसमा निकै छलफल पश्चात मात्रै उत्खनन सुरु गरियो यी 4 नाकामा हामीले जुन आई प्रतिवेदनमा उल्लेख गरिएको छ जस्तै अब 67,500 दरले खन्न मिल्छ एउटा नाका भन्ने हिसाबले आई प्रतिवेदन स्वीकृत भएको छ तर हामीले त्यति पनि नगरौँ अब यहाँ चाहिँ यो के अरे सिँचाइहरूको मुहान छ अलिकति माथि माथि नै खनेर अथवा धेरै नगइरहेर मात्र अलिकति कमै गरौँ भन्ने हिसाबले लगभग त्यही 40,000 हारिमा रेटमा भनौँ न 40,000 हारिमा हामीले ठेक्का बन्दोबस्त गरेका हौँ त्योमध्ये पनि अब एउटा नाका मात्रै पुलदेखि मासतिरको 4 नाकामा 1 नाकामा मात्रै उत्खनन कार्य सुरु भएको थियो र अब त्यो अरू 3 नाका जिउ कति हुन्छ भने 40 हिसाबले लगभग 1,40,000 घन मिटर त्यसै अब त्यो ठेका बन्दोबस्त भए पनि अब त्यो चाहिँ उत्खनन भएको छैन र मापदण्डको कुरा गर्दाखेरि अब नापेर फिता नापेरै हेर्दाखेरि भन्दाखेरि चाहिँ अब हामीले 1 मिटरको चाहिँ 1 मिटर खन्ने भनेर त्यो हिसाबले सहमति मौखिक सहमति प्रतिवेदनमा त 1.5 मिटरसम्म खन्न मिल्छ भनेर लेखिएको छ तर हामीले 1 मिटर मात्रै खनौँ भन्ने हिसाबले पहिला व्यवसायहरूसँग बसेर 1 मिटर मात्रै खनौँ है भनेर उहाँले त्यो हिसाबले ओके पनि गरेर खन्नु पनि भएको सुरुमा त्यो हिसाबले कार्य पनि भएको तर माथि माथि आए पछाडि अलिकति उहाँले बढी खन्नु भएको हो अब फिता लाएर नाप्दाखेरि त अब इन्च हिसाबले गर्दाखेरि त अलिकति बढी नै देखिन्छ होला तर अब त्यो खोलाको केस चाहिँ अब 2-4 इन्चलाई मान्यता नराख्दाखेरि अब यो माथिल्लो पुलदेखि माथिल्लो केसमा चाहिँ मलाई लाग्छ मापदण्डभन्दा त्यति उद्दण्ड तरिकाले खनेको जस्तो लाग्दैन मलाई चुरे उत्खननमा निम्तिएको विवाद र यसको के हो त वास्तविकता भनेर बुझ्न आउने क्रममा हामीसँग यतिखेर अनुगमन समिति सदस्य यो चुरे उत्खनन भनौँ या वातावरण अनुगमन समिति सदस्य तेजप्रसाद तिमसिना वार्ड नम्बर 2 वार्ड अध्यक्ष पनि हुनुहुन्छ उहाँसँग केही कुरा राख्न गइरहेछु अध्यक्ष नमस्ते नमस्ते चुरे उत्खननमा निम्तिएको विवाद र यसप्रतिको अहिले जुन जनसरोकारमा निक्लिएको उहाँहरूसँगको यो कुरामा तपाईँ आफ्नो वार्ड अध्यक्ष प्लस यो अनुगमन समितिको सदस्य भएको नाताले के भन्न चाहनुहुन्छ धन्यवाद विकासजी यहाँहरूलाई सर्वप्रथम त म लेटाङ नगरपालिका वार्ड नम्बर 2 तर्फबाट स्थानीय संवाददाताहरू स्थानीय विभिन्न पत्रकारितामा काम गर्दै गर्ने विभिन्न मिडियामा काम गर्ने साथीहरूले आएर यो हाम्रो प्राकृतिक स्रोत साधन दोहनको सम्बन्धमा जुन एक खालको चासो लिएर यहाँहरूले रिपोर्टिङ गर्न आउनुभएको छ यसको लागि म वडाध्यक्षको मेरो आफ्नो सम्बन्धित वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र दोहनको बारेमा जुन यहाँले कुरा उठाउनु भएको छ वास्तवमा यहाँका
अहिले पछिल्लो समय आएर यो जुन चिस्याङ खोलामा उत्खननको सम्बन्धमा विवाद निक्लिएको छ, यहाँका तमाम हाम्रा किसानहरू जुन यो चिस्याङ खोलामै आश्रित, चिस्याङ खोलाको पानीका कारणले जीविकोपार्जन गर्दै गर्ने र वर्षभरि खाने अन्न भित्राउनु पर्ने यही खोलाको पानीले र यो क्षेत्रमा रहेका किसानहरूले को जुन एउटा उहाँहरूले एउटा आवाज निकाल्नु भएको छ, यहाँ पानीका स्रोतहरू सुक्ने, पानीका मुहानहरू उठाउन गाह्रो भयो भन्ने कुराहरू उठाउनु भएको छ, उहाँहरूले ल्याएका उहाँहरूका आफ्ना जुन चासोका विषयहरूलाई हामीले मध्यनजर गर्दै हामीले यो प्राकृतिक स्रोत साधन दोहन गर्ने सम्बन्धमा जुन यो झुलुङ्गे हाम्रो अहिले निर्माणाधीन पुलभन्दा उँभो र हाम्रा यो पैनीहरू जहाँ छन्, हाम्रा चार पाँचवटा पैनीहरू छन्, पाँच छवटा पैनीहरू छन्, भुवा जनता के बोलेन कृषि सिँचाइ आयोजना खेरुवा पैनी अर्को जनविकास पैनी लगायत यी क्षेत्रमा चाहिँ उत्खनन गर्न हुँदैन र यो यस बाहेकको ठाउँमा चाहिँ भएका यहाँका प्राकृतिक स्रोत साधनहरूलाई व्यवस्थित तरिकाले खन्नुपर्छ भन्ने उद्देश्यले जिल्ला समन्वय समितिबाट आई प्रतिवेदन तयार गरेर पनि यहाँ चाहिँ यो स्वीकृत भएर ठेक्का लागिसकेर ठेकदारले चाहिँ लाई यहाँको चाहिँ खन्न उत्खनन गर्न दिएको अवस्था थियो। अब अहिले यो खन्ने क्रममा काहीँ कतै यो खन्दा खन्ने क्रममा यो सम्बन्धित पक्षले कतै अनियन्त्रित तरिकाले खनेको देखिन्छ यहाँ स्पोर्टमा आएर, यो कुरालाई अब हामीले अहिले पनि हामी अनुगमन समितिको हिसाबले यहाँ हेरिरहेका छौँ, यहाँहरूले पनि रिपोर्टिङ गरिरहनु भएको छ, यो यसरी खनेको कुरालाई हामीले अब यो यसको सम्बन्धित फेरि प्राविधिकहरू यसमा प्राविधिक पनि हामीसँग पर्याप्त मात्रामा नगरपालिकामा प्राविधिक नभएको र खोलासँग काम गर्ने प्राविधिकहरू नगरपालिकामा पहिले एक्सपिरियन्स भएका प्राविधिकहरू नभएको कारणले गर्दा जिल्ला समन्वय समितिसँग र सम्बन्धित निकाय कुन कुन हुन् यसका हेर्ने त्यो निकायसँग समन्वय गरेर प्राविधिकहरू ल्याएर यसको कसरी कति खनिएको छ यसको भनेर यो नाम यसको मापन गर्न पनि हामी अहिले लाग्ने बारेमा यो कार्यपालिकाको बैठक हाम्रो 2 गते छ, त्यही बैठकबाट हामी पहिलो बैठकमा यो कुरा राखेर चाहिँ यसको लागि हामी प्रक्रिया अगाडि बढाउने पक्षमा छौँ। पटक पटक वर्षै पछि फोहोर पनि यत्तिकै चरम दोहन भएकै विषयमा उत्पन्न भयो लेटाङमा विवाद, यो वर्ष पनि एउटा सङ्घर्ष समिति निर्माण भयो त्यसले पनि यसै विषयमा विवाद चर्काइरहेछ। स्थानीयवासी भन्छन् यसले हामीलाई खानेपानी सिँचाइ लगायतका हरेक क्षेत्रमा असर गरिरहेछ भनेर जनगुनासो आइरहेको छ र नगरपालिकाले सम्बन्धित कति आफूलाई त्यो त्यसको प्रतिवेदन अनुसार ठेक्का दिइरहेछ र यो मापदण्ड अनुसार भएन भनेर जनचासो एउटा उत्पन्न भइरहेछ, नगरपालिकाले ठेक्का दिइरहेछ, यो विषयमा चाहिँ तपाईँ एउटा अनुगमन समितिको सदस्य भएको नाताले यसमा चाहिँ के भनिदिनुहुन्छ? यसमा यस्तो छ विकासजी, के छ भने यो हामीले जहाँ उत्खनन कार्य भएको छ त्यहाँ बढी भएको देखिन्छ, धेरै खाल्डाहरू देखिन्छन्, तर यसको मतलब हामीले सबै ठेकदार पक्षले व्यवसायले मात्रै लगेको चाहिँ होइन, यहाँ हाम्रा लेटाङ नगरपालिकामा भएका हरेक वडाहरूमा विकास निर्माणका काम पनि गर्दाखेरि यही खोलाकाको प्राकृतिक स्रोत साधन प्रयोग गरेर गर्नुपर्ने भएकोले गर्दा ठुला ठुला नगर स्तरीय योजना, प्रदेश स्तरीय योजना, सङ्घीय सरकारका योजनाहरूलाई पनि निर्माण कार्य सम्पन्न गर्न यही खोलाको मेटेरियल लाने हुनाले काहीँ काहीँ बढी भएको देखिन्छ, बाहिर ठेकदार पक्षले मात्र यो खनेको चाहिँ होइन यसमा, त्यसले गर्दा हामी यसको यो गत वर्ष प्रत्येक वर्ष खोलामा विवाद आइरहेको छ, यो वर्ष हामीले अहिले हाम्रो एउटा बहस के पनि सुरु गर्न थालिसकेका छौँ, अब यो हामी वृहत एउटा कार्यपालिकामा छलफल गर्छौँ एउटा रेस्ट इयरको रूपमा, यसलाई चाहिँ आराम गरेर खोलालाई चाहिँ 1 वर्ष कम्तीमा टेन्डर नलगाउँ, यी भक्का चाहिँ हाम्रा प्रत्येक 1 वर्ष 2 वर्ष खोला टेन्डर नलगाइसकेपछि आएर हाम्रा खाली भएका ठाउँहरू पुरिने र फेरि मालमिटर निकाल्नलाई चाहिँ एउटा तोकिएको मालमिटर निकाल्न सजिलो हुन्छ भनेर त्योतर्फ जानुपर्छ कि भनेर अहिले हामी चाहिँ एउटा त्यो बहसको विषय बनाउन थालिसकेका छौँ। जस्तै कि आई प्रतिवेदनमा पनि चुरे क्षेत्रमा उत्खनन कति गर्न पाइने भनेर त्यहाँ उल्लेख पनि भएको होला होइन, र जिल्ला समन्वय जिल्ला प्रशासन कार्यालय र डिभिजन कार्यालय वन डिभिजन कार्यालयबाट पनि आएको एउटा समितिले चाहिँ बेलबारीका इन्जिनियर सहितको टोली आउँदाखेरि यहाँ चुरे दोहन भएको भनेर यहाँ कुरा आइराख्दाखेरि तपाईँ नगरपालिकामा एउटा जिम्मेवार पदमा आसिन प्लस नगर वडा नम्बर 2 को वडाध्यक्ष पनि भएको नाताले यो गल्ती भएपछि अब यसको कारवाही अर्थात् यसको अन्य कुराहरू चाहिँ कसरी अगाडि बढ्छ? एकदम राम्रो कुरा गर्नुभयो। सबैभन्दा पहिलो कुरा म अनुगमन मलाई त्यो जो टोली आयो जिल्ला समन्वय समितिबाट बेलबारीबाट उहाँहरू आउँदाखेरि कम्तीमा हामी अनुगमन समितिको साथीहरूलाई पनि जानकारी गराइदिनु पर्थ्यो उहाँहरूले, र कि हामी ताकि हामीले यो खोलामा कति मात्रामा चाहिँ उत्खनन बढी भएछ हामी यसको विज्ञ होइनौँ, खोलाको विज्ञ होइनौँ, हामीले पनि प्राविधिकले दिएको रिपोर्टलाई आधार मानेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, त्यो टिम आइदिँदाखेरि हामीलाई पनि जानकारी गराएर यसको बारेमा हामीलाई स्पष्ट पारिदिन सकेको थियो भने अझै हामी अगाडि बढ्न सजिलो हुन्थ्यो, यद्यपि त्यो टाइम बितिसकेको छ, उहाँहरूले हाम्रो के कारणले जानकारी गराउनु भएन त्यो आफ्नो ठाउँमा रह्यो। अब अहिले हामीले यो बढी उत्खनन भएको बारेमा कुरा छ, यदि नापजाँच गर्दा यहाँ स्थानीय स्तरमा प्राकृतिक स्रोत साधनहरू प्रयोग भएर विकास निर्माण भएकादेखि बाहेक ठेकदार पक्षले बढी उत्खनन भएको छ भने नापजाँच गर्दा सम्बन्धित प्राविधिकबाट त्यो रिपोर्ट आयो भने सम्बन्धित पक्षलाई हामीले यो यसको चाहिँ नै क्षतिपूर्ति तिराउनुपर्छ र तिराउनेतर्फ हामी लाग्नेछौँ, उहाँहरूसँग कुरा गर्नेछौँ, हामी प्राविधिकको इस्टिमेटको आधारमा उहाँलाई बोलाएर सम्बन्धित पक्षलाई बढी गएको माल यहाँको प्राकृतिक स्रोत साधनको क्षतिपूर्ति उहाँले तिर्नुपर्छ, त्यो कुरामा हामी स्पष्ट छौँ, हामी बैठकमा त्यो कुरा राख्छौँ। र त्योसँगै अर्को कुरा एउटा जुन
अघि विकासीले उठाउनु भयो पानीको कुरा यहाँ सिँचाइका कुराहरू, हामी बस्दा उहाँहरूको भावना उहाँहरूको कुरा, किनभने हामी बेग्लै पाटोको मान्छे होइनौँ, हामी पनि त्यही समुदायमा बसोबास गर्ने, त्यो यो खोलाबाट पानीको मुहानहरू सुकेर कुलामा पानी उठाउन नपाउँदाखेरि हामी पनि विस्थापित हुने हो, हामी विस्थापित हुने होइन, त्यसले गर्दा हामी यो कुलोहरूमा पानी उठाउने, हाम्रा यहाँका सिँचाइहरूलाई सुरक्षित राख्ने, सिँचाइहरूको लाई चाहिँ मर्मत सम्हार गर्ने, सिँचाइका कुलोहरूलाई मर्मत सम्हार गर्ने र यसलाई सधैँभरि जीवन्त राख्ने कुरामा हामी अहरात लाग्नेछौँ। यसलाई विस्थापित गर्ने होइन, यसलाई कसरी स्थापित गराउनुपर्छ, हामी त्योतर्फ अगाडि बढ्नेछौँ। चुरे उत्खनन तथा दोहनको चौतर्फी कुराहरू उठिरहँदाखेरि हामी फेरि अनुगमन समिति सदस्य वार्ड नम्बर 9 वार्ड अध्यक्ष कृष्ण लुइटेलसँग प्रत्यक्ष कुराकानी गर्न खोजिरहेछौँ। वार्डजी नमस्ते। नमस्ते। लेटाङमा केही हप्तादेखि उत्पन्न भएको विवाद, यो खोला उत्खनन त निकै अगाडिदेखि भएको थियो र यसको मापदण्ड र यसको चाहिँ बढी उत्खनन भयो भनेर केही हप्तादेखि चौतर्फी विरोध तथा आन्दोलनहरू भएका छन् होइन। तपाईँ एउटा अनुगमन समितिको पनि सदस्य, लेटाङ नगरपालिकालाई उज्जवल भविष्यतर्फ डोर्याउने एउटा नगरपालिकाको जिम्मेवार व्यक्ति पनि, जनप्रतिनिधि पनि, चुरे उत्खनन भइरहेको छ, जिल्ला समन्वय समिति, वन कार्यालय, डिभिजन वन कार्यालय, प्रशासन कार्यालय सबैले उत्खनन भएको छ भनेर भनेको छ। तपाईँ यहाँको जिम्मेवार व्यक्ति र जनप्रतिनिधि भएको कारणले तपाईँले चिसाङ खोलामा दोहन देख्नु भएको छ कि छैन? धन्यवाद यहाँलाई प्रश्नको लागि। यो चिसाङ खोलामा दोहन नदेख्ने कुरै भएन। जनताले जे कुराहरू अहिले उठाउनु भएको छ, जनताको जायज कुरालाई हामीले बेलैमा सम्बोधन गर्नुपर्छ। अहिले पनि समय बितेको छैन, यो वर्ष नबितेको छ, फेरि हामीसँग अर्को वर्ष नजिक आइरहेको छ र हामीले जुन मापदण्ड भनिरहेका छौँ त्यो मापदण्डको पालना भएको छैन। पालना नभएपछि जनताको आवाज निस्किएको छ। यदि हामीले मापदण्डभित्रै गराउन सकेको भए जनताले यो आवाज निकाल्नु हुने थिएन। त्यसैले सबभन्दा पहिले यो पहिलो कुरा त यो ठेका प्रक्रिया मापदण्ड नै ठिक छैन भन्छु म, किनभने 1.5 मिटर खन्ने भनेको छ, 2 बकेट नखनी 1.5 मिटर पुग्छ, त्यसको अरू 3 गुणा बढी जताततै खनिएको पाइन्छ र त्यसले गर्दा चाहिँ पैनीहरूलाई समस्या भयो, खानेपानीलाई समस्या भयो, जनताको दैनिक, जबसम्म किसान यो कृषि मूलक देशमा किसानहरूलाई चाहिँ राहत भएको महसुस हुँदैन तबसम्म हामीले जति विकास गरे पनि, नगरपालिकाले जति ठुला बिल्डिङहरू बनाए पनि, ठुल्ठुला बाटापिच बाटाहरू बनाए पनि जनताको जीवन स्तर चाहिँ झन् खराब हुँदै जान्छ। त्यसैले अहिले पनि जति बिग्रियो यो बिग्री गयो, यसलाई हिजोलाई अब आज फर्किन सकिनँ, तर आउँदा दिनहरूमा जनताहरूका जायज मागलाई नगरपालिकाले सम्बोधन गर्नुपर्छ। मेरो भनाइ भनेको यो चाहिँ खोला ठेक्का लगाउँदा एउटा पक्षले मात्रै लगाओस् ताकि त्यो जिम्मेवार हुन्छ। अहिले नगरपालिकाको पनि स्वामित्व, जिल्ला समन्वयको पनि स्वामित्व, प्रदेश सरकारको पनि स्वामित्व, यता जिल्ला वनको पनि स्वामित्व सबै लिने, तर यहाँ भइरहेको विकृति विसङ्गति नियन्त्रणमा आफ्नै डम्फू बजाउने, आफ्नै कुरा गर्ने भएको हुनाले वास्तविक जिम्मेवार को त? म पनि नगरपालिकाको अनुगमन समितिको सदस्य, मेरो जिम्मेवारी कति त? त्यो मैले बोध गर्न सक्नु पर्यो र एउटा पक्षलाई मात्रै यसको जिम्मा दियो भने गुण र दोषको जिम्मा उसले लिन्छ कि नगरपालिकालाई दिनु पर्यो, त्यसको गुण र दोष नगरपालिकाले लिन्छ कि प्रदेश सरकारले लिनु पर्यो, प्रदेश सरकारले त्यसको गुण र दोष दिन्छ? यो चाहिँ चारैतिर भएर पनि हो। अब यो स्वाभाविक रूपमा मैले यसलाई धेरै भएको छैन भन्ने भन्दा पनि भएकै छ, जनताको आवाज सही छ, त्यो सही आवाजलाई हामीले सही बाटोमा समाएर उहाँहरूसँगै एकाक, हामी जनता बिनाको जनप्रतिनिधि त कल्पना गर्न सकिन्न। जनता हिजो आज हामी जनप्रतिनिधि भयौँ, बनाउने त जनता हो, आज जनताभन्दा हामी विमुख भयौँ भने भोलि हाम्रो होइन भविष्य पनि रहँदैन र यो प्राकृतिक स्रोत हामीले उपयोग नगरेसम्म हामीलाई धर पनि छैन। प्राकृतिक स्रोत खोला मात्रै होइन, खोला वन जङ्गल सबै हामीले उपयोग पनि गर्ने हो, तर समुचित उपयोग गर्नु पर्यो, त्यसलाई चाहिँ विनाश नहुने तरिकाले चाहिँ विकास हुने तरिकाले चाहिँ उपयोग गर्नुपर्छ। यति गर्न सक्यौँ भने सबैको जय जय हुन्छ भन्छु। मैले तपाईँलाई थोरै रोकेँ, प्रदेश सभा सदस्य भन्नुहुन्छ, कहाँ भन्ने कसलाई भन्ने मलाई केही थाहा भएन, नगर उपप्रमुख भन्नुहुन्छ हामीलाई थाहा नै दिँदैनन्, तपाईँ भन्नुहुन्छ मापदण्ड विपरीत छ, यसलाई सही ट्र्याकमा लिएर गएर यसलाई बाँध्नुपर्छ भन्नुहुन्छ, तपाईँ कार्य नगर कार्य
नगर कार्यपालिकाको सदस्य तपाईँ तपाईँलाई खोला ठेक्का लाग्दाखेरि इआई यो इआई गर्दाखेरि तपाईँलाई के थाहा थियो थिएन त्यति बेला त थाहा थियो त्यतिखेरै तपाईँले यसलाई यसरी जानुपर्छ यो नियमसम्म जानुपर्छ भनेर आवाज उठाउनु पो उठाउनु भएन होइन हामीले त आवाज उठाएकै छ नि मापदण्ड विपरीत जानुपर्छ भनेर त कसैले पनि भनेको छैन हामीले मापदण्डभित्र रहेरै काम गर्ने भनेर निर्णय गरेको छ तर अहिले चाहिँ थाहा नभएको कुरा नियन्त्रण नभएको कुरा चाहिँ अब जुन यो पुलमाथि चिसाङको झोलुङ्गे पुलमाथि खनिएको छ त्यो चाहिँ उहाँहरूले भन्नुभयो होला होइन त्यो चाहिँ उहाँहरूको कुरा उहाँहरूले नै बुझ्नुहुन्छ मैले बुझ्ने कुरा पनि भएन तर ठेक्का प्रक्रिया ठेक्का लाग्दाको अवस्थामा हामीलाई थाहा छ मापदण्ड अनुसार गर्ने भनेर हामीले सुरु सुरुमा अनुगमन पनि गरेकै हो तर जति यता समय घर्किँदै गयो अनुगमन पातलो हुँदै गयो खनाइ गइरिँदै गयो जनताको आक्रोश बढ्दै गयो अब यो वर्षको लागि त ल खोला उत्खनन बन्द पनि भएको छ होइन आन्दोलनले पनि मूर्त रूप लियो अहिले बन्दै भइरहेछ अब आगामी वर्ष लेटाङ नगरपालिकाले के कस्ता कार्ययोजना बनाएर अगाडि बढ्दा चाहिँ यो खोला पनि बच्ने यहाँका जनता पनि बच्ने र सबैजना व्यवसायीलाई पनि आफ्नो तरिकाले आफ्नो व्यवसाय चलाउने खालको वातावरण सिर्जना हुन्छ त यो मलाई लागेको चाहिँ खोला ठेक्का दिने यति मात्रामा चाहिँ खनाए भनेर नगरपालिकाले ठेक्का दिने ठेक्का दिएपछि ठेकदारले त्योभन्दा अलिकति बढी निकाल्ने अब सँगसँगै स्थानीय विकास निर्माणका काम गर्नलाई हामी पनि त खोलैबाट चाहिँ गिटी ढुङ्गा गिटी लिएर जान्छौँ त्यसले गर्दा ठेकदारले ठिक खनेका ठाउँमा वा जनप्रति हाम्रा चाहिँ उपभोक्ताले ल्याए कि या उपभोक्ताले ठिक्क पारेको छ त्यहाँ पनि आएर व्यापारीले खनिदिने यो चाहिँ यो हाम्रै कुरा पनि बाजी राख्ने रहेछ यो अनुभव गर्ने हो हामी सिक्ने हो होइन समस्या आयो हामीले सिक्नुपर्छ र अब चाहिँ यो ठेक्का लाउनुको बदला नगरपालिकाले नै उचित मात्रामा खोलाजन्य पदार्थ निकासी गरेर राखेर बिक्री गर्यो भने पनि आखिर बिक्री गर्ने र ठेक्का लगाउने त जताबाट पनि पैसा लिने हो त्यसो गर्न सकियो भने चाहिँ अनि त्यसको लागि हामीहरू चाहिँ पर्याप्त त्यो राख्ने डम्पिङ क्षेत्रहरू चाहियो होइन व्यवस्थापन चाहियो कर्मचारी बढी चाहिएला त्यो चाहिँ खर्चिलो या झन्झटिलो होला त्यो आफ्नो ठाउँमा छ तर नदिची सही ट्र्याकमा त्यतिखेर एक फिट मात्रै बढी खनियो भने पनि नगरपालिकाले त्यो चाहिँ सोझै दोषको जिम्मा लिन पाउँथ्यो त्यसो गर्दा र जसको पनि लिन पाउँथ्यो अहिले चाहिँ अब भने नि खनिएको छ दोहोरो तेह्रो तरिकाले अब यहाँ चाहिँ अब जनताको आक्रोश स्वाभाविक हो बढी भएपछि जनताहरू आक्रोशित हुनुभयो सबै मिले सबै खाए अब तर यस्तो यथार्थ होइन यस्तो चाहिँ सबै मिलेर गरिएको छैन मेरो कुरा त्यही नै यतिखेर मसँग नदीजन्य खोला उत्खनन अनुगमन समिति संयोजक देवराज चामलिङ तथा लेटाङ नगरपालिका वाडा नम्बर 3 वाडा अध्यक्ष जनप्रतिनिधि देवराज चामलिङ हुनुहुन्छ खोला चुरे दोहन भनेर सर्वत्र बजारमा फैलिएको हल्ला हो कि वास्तविकता यो कुरा र लेटाङ नगरपालिकाले अहिले के गरिरहेको छ उत्खनन बढी भएको छ भने यसलाई मापदण्ड अनुसार कसरी लाने उत्खनन भएको छैन भने यो आन्दोलन चर्काइराख्ने साथीहरूलाई के भन्नुहुन्छ यिनै विषयमा रहेर यो पेरिफेरीमा कुरा गर्न चाहन्छु सर्वप्रथम त वडाध्यक्षज्यूलाई म स्वागत गर्न चाहन्छु यो अहिले चुरे उत्खननको विषयमा एकदम एक दुई हप्तादेखि बजारमा निकै ठुलो हल्ला चलिया छ है यो विषयमा तपाईँ सिङ्गो नगरपालिका र आफ्नो तर्फबाट यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ यो कुरा राखिदिनुहोस् न यो अहिले समसामयिक एउटा चर्चित विषय चुरे उत्खननको विषय उठिरहेको छ यो विषयमा मैले आफ्नो धारणा राख्दाखेरि जुन आई भएको क्षेत्रभित्र उत्खनन भएको हामीले यो देखिरहेको छौँ यता पनि छ र यो साइडमा उत्खनन पनि भएको छैन यो मलाई के लाग्छ भने तपाईँहरूको मिडिया मार्फत एउटा के अनुरोध पनि गर्न चाहन्छु भने राज्यले एक ठाउँ अधिकार सम्पन्न ठेक्का लगाउने ठेक्का बन्दोबस्त गर्ने गर्दाखेरि यसको समस्याको समाधान हुन्छ कि भन्ने लाग्दछ जस्तै आई स्वीकृत गर्नको लागि जिल्ला समन्वय समितिको स्वीकृतिबाट स्वीकृति प्राप्त भएपछि मात्र स्थानीय तहले ठेक्का बन्दोबस्त गरी ठेक्का लगाउँछ अब आई स्वीकृत यो माथिसम्म त्यहाँ तटबन्धन भइरहेको छ हामी देखिरहेछौँ यो पाटीखेतको अब त्यहाँसम्म स्वीकृत जिल्ला समन्वय समितिले गरिदिएको छ अनि उत्खनन यता भएको छैन यता भएको छ
यो उत्खनन चुरे को जुन विषय छ स्वभावैले एउटा यो चुरे क्षेत्र नजिक हामी पनि छौँ देखिरहेका छौँ तर आई स्वीकृत नै यो चुरे क्षेत्रमा नगरिदिएको भए उत्तम हुन्थ्यो किनभने अब जिल्ला समन्वय समितिले स्थानीय तहले हेर्नुपर्छ भन्ने कुरा गर्छ अनि स्थानीय तहले फेरि जिल्ला समन्वय समितिले आई गरेको र ठेका बन्दोबस्त गरी लगाइएको भने यो दोहोरो चरित्र अर्थात् जिम्मेवारी नलिने एक अर्कामा चाहिँ दोष थुपार्ने काम जुन भइरहेको छ यसले समग्रमा हामी सबैलाई नगरपालिका जिल्ला समन्वय समिति सबैलाई यसले नकारात्मक सन्देश दिइरहेको छ भन्ने मलाई लाग्दछ। अब चुरे दोहनको विषयमा अत्याधिक भएको जुन एउटा पत्र पत्रिका मिडिया सोसियल एउटा मिडियाहरूमा आइरहेको छ त्यसमा हामी स्थलगत निरीक्षण गर्दा हेर्न सक्छौँ अहिले यहाँ यही देखिरहेका छौँ यहाँ स्वभावैले जुन खनिएको छ यहाँ केही गहिरो छ केही मापदण्डभन्दा बाहिर हामीले खनेको देखेका छौँ र यसमा हामीले नगरपालिकाको प्राविधिकसँग बारम्बार आएर हामीले अनुगमन गर्दाखेरि हामीले अनुगमन गरेर आएको बेलामा हामी त्यसलाई कम खन मापदण्ड अनुसार खन भनेर हामी निस्कन्छौँ अब हामी 12 घन्टा यहाँ बसिराख्ने परिस्थिति रहेन उहाँहरूले फेरि हामी गइसके पश्चात केही गहिराईमै चाहिँ केही ज्यादा खनेको देखिन्छ यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। होइन यो जिल्ला समन्वय समिति जिल्ला प्रशासन कार्यालय डिभिजनबाट नि हामीसँग यसको फाइल टेपहरू पनि छन् होइन मापदण्डभन्दा बढी खनेको 1 मिटर खन्नुपर्ने ठाउँमा 2.5 मिटरभन्दा पनि बढी खनेको यी लगायतका उहाँहरू जिम्मेवार पदाधिकारीहरूबाट यो कुरा आछन् है यो कुरा आछन्। तपाईँ अनुगमन समितिको संयोजक वडा नम्बर 3 वडाध्यक्ष जनप्रतिनिधि तपाईँले अब यसरी चुरे दोहन भइरहँदा जनतालाई शास्ति परिरहेको बेलामा तपाईँले जनताको पक्षमा उभिएर यसलाई बन्द गराउनेतर्फ लाग्ने कि यस्तरी भइरहेको छ अब यसलाई सुधारेर जानुपर्छ भनेर भाषणमा मात्रै अर्थात् यसलाई कुरा गरेर मात्रै सीमित राख्ने त राम्रो प्रश्न। प्राकृतिक स्रोतलाई पहिलो प्रमुख कुरा यसको संरक्षण हो हामी सबैले संरक्षण गर्नुपर्छ र प्राकृतिक स्रोतलाई संरक्षण सम्वर्धन सँगसँगै यसलाई उपयोगिता पनि हो। अब जस्तो विकास निर्माणको कामहरू गर्दाखेरि हामीले यही खोलानालाको मेटेरियल्स वस्तुहरूलाई निकालेर त्यहाँबाट उत्पादित वस्तुहरूलाई हामीले बाटो निर्माण घर निर्माण भवन निर्माण इत्यादिमा हामीले लगाउनु पर्दछ। अब ज्यादा उत्खननको कुरा जुन जिल्लाको कुरा गर्नुभयो यो विषयमा तल्लो छेउमा केही भएको त्यसलाई हामी स्वीकार गर्छौँ तर कसरी भन्ने कुरा पनि अलिकति हामीले विश्लेषण गर्नुपर्छ भने जस्तो स्थानीय तहमा जति विकास निर्माणको कामहरू भइरहेको छ सबै त्यही क्षेत्रबाटको वस्तुहरूले भइरहेको छ। जस्तो कीर्तिमान बुधबारे अघि वडाध्यक्ष 2 नम्बर वडाध्यक्षज्यूले पनि भन्नुभयो होला सायद उत्खनन त्यहीँबाट हुने हो त्यही आई गरेको क्षेत्रबाटै हामीले विकास निर्माण स्थानीय विकास निर्माण पनि गर्ने हो। जस्तो अब कीर्तिमान बुधबारेको सडक निर्माण भयो 20-25 लाखको बजेटिङमा उहाँ त्यही जहाँ ज्यादा खनेको छ त्यही स्पोटबाट त्यो मेटेरियल्स लगेको अहिले कीर्तिमानमा लगभग 2 किलोमिटर पिच हुने अवस्थामा छ त्यसमा पनि त्यही स्थानबाट त्यो मेटेरियल्स झिकेर त्यहाँ हामीले लगभग 1200 टिप हामीले बिछाइसकेका छौँ। अब यी देखिएकोले गर्दाखेरि केही उत्खनन ज्यादा भएको देखिएको हो र अब गहिराईको विषयमा जुन जिल्ला समन्वय समिति लगायत अन्य निकायहरूले जुन कुराहरू गर्नुभयो उहाँहरू पनि बारम्बार आएर अनुगमन चाहिँ गरिरहनु भएको अवस्था छ। हामीसँग सम्पर्क गरेर हामी पनि जान्छौँ उहाँहरू आउनु हुँदाखेरि हामीलाई पनि जानकारी प्राप्त हुन्छ हामी पनि जान्छौँ र त्यसलाई एकदमै प्रभावकारी नियमन अनुगमन चाहिँ भइरहेको अनुरोध पनि गर्न चाहन्छु। भनेपछि यहाँ प्रश्न कहाँनिर मैले खडा गर्न खोजेँ फेरि भने केही जनप्रतिनिधि अहिले मसँग जुन प्रत्यक्ष कुराकानी गर्ने जनप्रतिनिधिले के भन्नुहुन्छ भने जिल्लाबाट आउने पदाधिकारीहरू हामीलाई थाहै नदी आउनुहुन्छ उहाँहरू आफै नापजाप गरेर जानुहुन्छ भनेर भन्नुभयो एकजना जनप्रतिनिधिले है तपाईँ भन्नुहुन्छ हामीलाई थाहा दिएर आउनुहुन्छ हामीले उहाँसँगै बसेर गर्ने भन्नुहुन्छ कि उहाँहरू आउँदा तपाईँ मात्रै जाने तपाईँहरूसँग मात्रै बस्ने उहाँहरू सदस्यहरूलाई चाहिँ थाहै नदिने पनि छ कि क्या होइन होइन यस्तो हामीलाई भन्दा नि डाइरेक्टली प्रत्यक्ष रूपमा मलाई जानकारी आउने होइन प्रत्यक्ष नगरपालिकामा जानकारी आउने हो होइन जान नगरपालिकामा आएको प्राप्त भएको जानकारी अनुसार जब हामीलाई सूचना हुन्छ हामी जाने हो। अब त्यो कुरा अब साथीहरूलाई कहिलेकाहीँ अब त्यो जानकारी प्राप्त नहुन पनि सक्छ खैर त्यो कुरा छोड्यौँ। अहिले कृषि खानेपानी पाटेखेत सिंचित क्षेत्र लगायत सम्पूर्णको आवाज बुलन्द गर्दै एउटा सङ्घर्ष समिति लेटाङमा निर्माण भए रहेछ। त्यो निर्माण भएको सङ्घर्ष समितिले हजारौँ मानिसहरूलाई उपस्थित गराएर चुरे उत्खननको विरुद्धमा यसले आफ्नो कार्यक्रमहरू गर्दैछ यो बढी उत्खनन भइरहेको छ यसलाई रोक्नुपर्छ भनेर भनिरहेको छ।
अब एकापट्टि संघर्ष समितिले आफ्ना जायज मागहरू राख्दै आन्दोलन गरिरहेको छ, एकापट्टि खोला उत्खनन अहिले बन्द भएर आफ्नो पाटोमा खोलालाई बाँधेर लाने एउटा कार्यक्रम भइरहेछ। अब एक पक्ष भन्छ खोला उत्खनन गर्न पाउनुपर्छ, एक पक्ष भन्छ खोला उत्खनन हुनु हुँदैन। यो विषयमा नगरपालिकाले के यस्तो प्लान बनाएर खोलालाई पनि बाँधेर संरक्षण गरेर प्राकृतिक स्रोतलाई पनि कुनै असर नपर्ने गरी यहाँका जनतालाई सिन्ची क्षेत्र पानी पानीका स्रोतहरू यी सबै कुराहरूलाई पनि असर नगर्ने गरी कसरी प्लान बनाएर अगाडि बढ्छ? एकदमै राम्रो प्रश्न। जनता समुदाय समाज भगवान हुन्, मालिक हुन्, उहाँहरूको आवाजलाई हामीले सुन्नु पर्दछ। तर तपाईँले भन्नुभएको थियो अब प्राकृतिक स्रोतलाई संरक्षण सँगसँगै उपयोगिता कसरी गर्ने भन्ने कुरा एउटा निश्चित कार्यविधि बनाएर मापदण्ड बनाएर यसलाई प्रभावकारी, अघि मैले भने अब यो दोहोरो चरित्र एकअर्कामा जिम्मेवारी थोपार्ने होइन, अब कि त स्थानीय तहलाई पूर्णतः जिम्मेवार बनाउनु पर्यो होइन, आई स्वीकृतदेखि लिएर ठेक्का बन्दोबस्त गर्ने, कि त यो काम जिल्ला समन्वय समितिलाई आई स्वीकृतदेखि लिएर ठेक्का बन्दोबस्त गर्ने दिनु पर्यो, ठेका लगाउने कि नलगाउने भन्ने पनि प्रश्न उठिरहेको छ। अब यसमा जनताको आवाज र भावनालाई पनि हामीले सम्बोधन गर्नुपर्छ, हामीले यसलाई पनि हामीले विचार गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। अब सिँचाइको विषयमा हामी देखिरहेको छौँ, हामीले जुन स्थलगत अध्ययन गर्दै आउँदाखेरि जस्तो यो झोलुङ्गे पुलदेखि तल पुलदेखि माथिको जुन बिच छ यो विषय एकदमै संवेदनशील क्षेत्र हो। जस्तो त्यहाँ केबोलियनको मुहान छ, देवीथान सिँचाइ कीर्तिमान फडानीको मुहान छ, जनसेवा पैनी खेरुवा लेटाङ पाँचको मुहान छ, कमलपुर बेलडाङ्गी नहर सिँचाइ आयोजना छ, लोखराको त्यहीँ रहेको छ। लगभग 500 मुहान त्यहाँ रहेको अवस्थामा त्यहाँ उत्खनन गरिनु हुँदैन भनेर हामी आफैले पनि लागेर जहाँ आई भएको छ, तथापि हामीले त्यहाँ उत्खनन गर्नुहुन्न किनभने यसले फेरि उत्पादित क्षेत्रहरू उत्पादित जमिनहरू मरुभूमिमा परिणत हुनसक्छ, त्यसैले त्यहाँ उत्खनन गर्नुहुन्न भनेर हजुरहरूले पनि स्थलगत निरीक्षण गर्न सक्नुहुन्छ। जहाँ पैनीको मुहानहरू छ पैनलाई पैनीको सिंचित गर्नुपर्ने जुन मुहानहरूलाई हामीले छुएको छैनौँ चलाएको छैनौँ, तथापि यो अवस्थामा उत्खनन हुँदै गर्दाखेरि सिँचाइमा अथवा पैनीमा केही असर पर्न गएमा पूर्णत जवाबदेही नगरपालिका रहनुपर्छ र यसमा मेरो पनि प्रतिबद्धता छ भन्ने पनि जानकारी गराउँछु। त्यो झोलुङ्गे पुलदेखि मुन्तिरको डिप बोरिङबाट पानी आउन छोड्यो खाने पानीमा, अहिले त्यसलाई अन्य वैकल्पिक तरिकाले पानीहरू लगेर लिटाङ खानेपानीले अहिले पानी वितरण गरिरहेको छ भन्ने पनि समाचार आइरहेको छ, लगायतका विभिन्न पाटीखेत जुन यहाँ नम्बरी वर्षौँदेखि आफ्नो मालपोत तिरेर बसेका नम्बरी जग्गा धनी यहाँ पाटीखेतवासीहरू पनि हुनुहुन्छ है, यहाँ विभिन्न सिंचित क्षेत्र पनि छ, उहाँहरूको पनि माग चाहिँ के छ भने अत्यन्तै यो खोला दोहनले हामीलाई नकारात्मक असर पार्यो, यसलाई बन्द हुनुपर्छ भनेर उहाँहरूले आन्दोलन उहाँहरू पनि सामेल भइराख्नु भएको छ, मैले देखिरहेको छु, मैले आफै पनि रिपोर्टिङ बनाएको हो। यो विषयमा चाहिँ यी समग्रमा आधार मानेर चुरे दोहन भएको हो कि होइन, तपाईँ एकजना जिम्मेवार जनप्रतिनिधि हो भने यी सबै कुराहरू समेट दिनुहोस् न। पहिलो कुरो त म खानेपानी र सिँचाइमै कुरा गरिहालेँ, यस्तो ट्युबवेलमा पानी नआएको, अब यो लेटाङमा ट्युबवेल कहाँ छ मलाई आजसम्म जानकारी प्राप्त छैन, अब बोरिङको कुरा गर्नुभयो, बोरिङमा पानी त्यसरी सुकेको छैन, यसमा हामीले भ्रम सृजना गर्नु हुँदैन, यो भ्रम हो, लेटाङमा ट्युबवेल कहीँ गाडिएको छैन र खानेपानीको कहीँ समस्या आएको छैन, यसमा हामीले सबैले हामी मिडिया मार्फत सोसियल मिडिया मार्फत पनि यो सबै आम जनता सामु हामी यो समाचार यो सन्देश दिन पनि चाहन्छौँ, यस्तो भ्रममा हामी नपरौँ। अब चुरे दोहनको कुरा आयो, मैले अघि पनि भने चुरे दोहन अहिले जति आई गरेको थियो त्यो कहीँ पनि उत्खनन भएको छैन, थोरै यहाँ अलिकति उत्खनन भयो यहाँ हामी लामिटार र लोखरा क्षेत्रमा, यो पनि अहिले अब आजदेखि त सकियो नै, अब यहाँ उत्खनन हुने चान्स नै छैन, अब यो फेरि ठेक्का लाउने कि नलाउने, चोरे दोहन गर्ने कि नगर्ने भन्ने कुरा यो संवेदनशील विषय हो। यो विषयलाई चाहिँ मैले अघि भने अब यसलाई आई नै नगरौँ के, आई नगरौँ, आई नगरेपछि ठेक्का लाग्दैन, ठेक्का नलागेपछि उत्खनन हुने कुरै भएन, यति हो यसको उपाय, कि स्थानीय तहलाई जिम्मेवार बनाऊ कि जिल्ला समन्वय समिति प्रदेश सरकारलाई पूर्णत जवाबदेही बनाएर हामीले अगाडि बढ्न सक्यौँ भने यो जुन एउटा समाज विखण्डन हुने एक आपसमा वैमनस्यता उत्पन्न भइरहेको अनि तेरो र मेरो आखिर यही समाजमा एउटै कुवाको हामी होइन माछा छौँ, यो एउटै कुवामा रहेर हामीले यो समाजको लेटाङ नगरको समृद्ध समाज निर्माण गर्नु छ, यसलाई परिवर्तन गर्नु छ, एक आपसमा दोषारोपण गरेर भन्दा पनि यो समस्या उठेको छ, यो समस्याको समाधानको
को विकल्प के हो त भनेर टेबल मार्फत छलफल मार्फत चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने कुरा चाहिँ तपाईहरु मार्फत पनि यो सन्देश दिन चाहन्छु। प्रदेश सभा सांसद भन्नुहुन्छ कल्लाय भन्ने के भन्ने मलाई थाहा छैन। नगर उपप्रमुख भन्नुहुन्छ हाम्रा कुरा सुन्दैनन्, हाम्रा कुरा लाग्दैनन्। तपाई भन्नुहुन्छ छलफलका कारणले यहाँ पनि खन्न दिएको भन्ने कुरा गर्नुहुन्छ। यी सबै समग्रमा कुरा गर्दा निकै राजनैतिक रूपमा अलिकति हावी नै भएर यो कार्यक्रम भइरहेको छ कि भन्ने कुरा पनि देखिन्छ नि जनमानसमा। नगर उपप्रमुखज्यूको विषयमा मैले सर्टकटमा बोलिहालेँ। उहाँले जुन पहिलो वक्तव्य दिनुभयो त्यसलाई बङ्ग्याएर त्यसलाई थोरै व्याख्या गर्ने गरियो भनेर उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। यो विषयमा मैले केही बोल्न चाहिनँ। उहाँले आफैले स्पष्टीकरण दिइसक्नु भएको छ। माननीय प्रदेश सांसद आदरणीय उपेन्द्र घिमिरेज्यूले मैले डिएफओ साहबलाई, एसपी साहबलाई, सिडिओ साहबलाई, जिल्ला समन्वय समिति सबैलाई गुहारेँ, मेरो बोली सुनवाई भएन भन्दै गर्दाखेरि यो विषयमा चाहिँ अलिकति म आफैलाई कता कता नमजा महसुस भइरहेछ। किनभने एउटा सांसद माननीय जस्तो ज्यूले एउटा गैर जिम्मेवारीपूर्ण त्यो जुन जवाब उत्तर र एउटा मलाई त लाग्छ त्यो एउटा सस्तो लोकप्रियताको लागि जुन उहाँले बोल्नुभयो त्यसरी गैर जिम्मेवारपूर्ण ढङ्गले बोल्नु हुन हुँदैन भन्ने कुरा मेरो कि उहाँ एउटा प्रदेश सांसद हो होइन। प्रदेश सांसद हुँदै गर्दाखेरि चाहे जो सरकार जोसुकैको होस् अहिले गर्दै भन्ने नै हो भने एउटा पार्टीगत हिसाब राजनीतिक हिसाबले भने सरकार पनि प्रदेश सांसद जुन पार्टीबाट उठेर उहाँले विजय हासिल गर्नुभएको छ त्यही पार्टीको एउटा सरकार छ प्रदेशमा पनि सङ्घमा पनि र त्यसरी कुरा गर्दाखेरि जनता भ्रममा पर्छन्। जनतालाई उकास्न भन्दाखेरि जनतालाई एउटा विखण्डनमा लान भन्दा पनि समाजलाई कसरी मेलमिलापबाट एकताबाट अगाडि बढाउन सकिन्छ भन्ने गर्नुपर्दछ भन्ने मेरो बुझाइ हो। एउटा सांसदले त्यसो आफ्नो जिम्मेवारीलाई बिर्सेर बोल्दै गर्नु हुँदाखेरि तपाईँ हामी एउटा जुन ठाउँमा छ हामीभन्दा एउटा निम्न स्तरको सर्वसाधारण जनता नेपालको जनता होइन त्यो कुना कन्दरामा बस्ने जनताको हालत के होला त। प्रदेश सांसदले भनेको नसुन्ने हो भने त्यो एउटा मजदुर किसान दलित आदिवासी जनजाति होइन पिछडा वर्ग सीमान्तकृतको आवाज कहिले यो नेपालमा बुलन्द हुन्छ यो चाहिँ मेरो प्रश्न है। मैले तपाईँलाई अन्त्यमा एउटा प्रश्न राखेर मैले यसलाई बिट मार्न खोजेँ। अहिले यो सामाजिक सञ्जालमा यो गतिरोध साथ साँदा साथ राजनैतिक गतिरोध साँदा साथको अवस्था सृजना भएको छ। खोला उत्खननको विषय एउटा छ, खोला उत्खननको विषयलाई मध्य बिन्दुमा राखेर चाहिँ अहिले राजनीतिक प्रतिशोध साँदा साथ गर्ने प्रक्रिया भइरहेछ लेटाङ नगरपालिकामा। यसप्रति चाहिँ तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको कारण यसलाई सामाजिक सञ्जालको सदुपयोग वा दुरुपयोग कसरी व्याख्या गर्नुहुन्छ छोटकरीमा भनेर यसलाई समापन गरौँ। धन्यवाद। मैले पनि हेरिरहेको छु सामाजिक सञ्जालमा जति पनि अब स्ट्याटसहरू कमेन्ट्सहरू आइरहेको छ यसमा हामीले यसरी खेल्नुभन्दा पनि समाजलाई कसरी उन्नत बनाउन सकिन्छ समाजलाई कसरी सकारात्मक परिवर्तन गराउन सकिन्छ भन्नेतिर सबैको ध्यान जाओस् भन्ने मेरो सबैमा शुभकामना आग्रह पनि छ। मैले धेरै कुरा गरिनँ सामाजिक सञ्जालको विषयमा। सामाजिक सञ्जाललाई सदुपयोग गरौँ, सदुपयोग भयो भने समाज र राष्ट्र मुलुक समृद्ध हुन केही बेर पनि लाग्दैन। सामाजिक सञ्जाल मलाई लाग्छ एउटा समृद्धताको लागि होइन समुन्नतको लागि अब अन्तर्राष्ट्रिय स्तरबाट यो एउटा विकास भएको छ एउटा उद्योग वाणिज्य व्यापारहरूलाई चाहिँ प्रवर्धन र यसलाई अगाडि बढाउनको लागि एउटा व्यापारिक डिलिङहरूको लागि यो सामाजिक सञ्जालहरू निस्किएको हामीले एउटा यसको पृष्ठभूमि अध्ययन गर्दा भेट्टाउँछौँ। तर यहाँ चाहिँ मलाई चित्त बुझेन तपाईँहरूको विषयमा, तपाईँहरूलाई चित्त बुझेन मेरो विषयमा, एउटा नकारात्मक सन्देश र कमेन्ट गर्ने मात्र माध्यम भइरहेको छ। यस्तो नहोस् भन्ने म सबैलाई आग्रह पनि गर्न चाहन्छु। यसले समाजलाई विखण्डन गर्छ, समाजलाई यसले उदो गतितिर लान्छ, समाजलाई यसले राम्रो फलो कहिले गर्दैन। यसमा सबै हामी नेपाली जनता त्यसमा पनि विशेष गरी हामी जुन लेटाङ नगरपालिकावासी छौँ नगरवासीहरूमा यो सन्देशहरू नकारात्मक सन्देशहरूलाई हामीले कहिले पनि राम्ररी यो अगाडि बढाउन लान हुँदैन। यो सामाजिक सञ्जाललाई नकारात्मक ढङ्गले हामीले उपयोग नगरौँ भन्ने सबैमा विनम्रतापूर्वक आग्रह पनि गर्दछु। नमस्ते दर्शक महानुभाव, चौतर्फी जनगुनासो र जनचासोको विषय रहेको लेटाङ नगरपालिकामा केही हप्ता अगाडिदेखि चर्किएको क्रसर विषयको अन्तर्क्रिया अर्थात् भनौँ यसको कार्यक्रमको विषयमा तरङ्गित यो माहौलमा आज हामी लेटाङ नगरपालिकाका नगर प्रमुख शङ्कर राईज्यूसँग के भइरहेको छ लेटाङ नगरपालिकामा, कसरी आफ्ना कार्यक्रमहरू अगाडि बढ्दैछन् र यो विद्यमान समस्या
प्रेसर को के हो वास्तविकता यो विषयमा कुरा गर्न नगरपालिकाका नगर प्रमुख शंकर राईज्यूसँग अन्तर्क्रिया गर्न उपस्थित छु। म सर्वप्रथम त यो कार्यक्रममा नगर प्रमुखलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद छ नगर प्रमुखज्यू। यो अहिले एउटा सङ्घर्ष समिति निर्माण भएको छ, हजुर, यो चुरे उत्खनन चुरे दोहनको विरोध गर्नको लागि, यो उत्खननको विरोध गर्नको लागि एउटा सङ्घर्ष समिति निर्माण भएको छ। त्यसले अहिले क्रसरले उत्पन्न यो विद्यमान समस्यालाई हामी किसानहरूलाई असर पार्यो भनेर यो समस्याको विषयमा उजागर गरिरहेछ। तपाईँ नगरपालिकाको नगर प्रमुख, तपाईँले यो आन्दोलन वा भनौँ यो समस्यालाई देखिराख्नु भएको छ कि छैन? यो आन्दोलनमा त यो आन्दोलनले वास्तविक हाम्रो कुरा मात्रै होइन, किसानको कुरा मात्रै होइन, यो लेटाङ नगरपालिकाले जब चिसाङ खोला आई गरेर ठेक्का प्रक्रियामा हामीले सुरु गऱ्यौँ कि कतिले के निवेदन दिएको छ भन्दाखेरि अब जमिनभन्दा खोला माथि आयो यसलाई के उत्खनन गर्नुपर्छ भनेर पनि निवेदन दियो केही साथीहरूले। अब ठेक्का लाउने प्रक्रियामा यो लेटाङ नगरपालिकाले मात्रै गर्न सकिँदैन, यसलाई विज्ञ साथीहरू लिएर यसमा चाहिँ अनि त्यहाँदेखि त्यो विज्ञ साथीहरू लिएर प्रतिवेदन बनाएर यसमा भनौँ न जिल्ला वन कार्यालयका प्रमुख डेफु साहेब, अब चाहिँ तपाईँको जिल्ला समन्वय समितिको सभापति अब प्रमुख नरेश दाई पनि हुनुहुन्छ, अनि यसमा विज्ञ साथीहरू इन्जिनियर पनि हुनुहुन्छ। यो नगरपालिकाले हामीले मात्रै इच्छा र हाम्रो मात्रै खुसीले गर्नु पाइँदैनन्, केही साथीहरूले खन्नुपर्छ, जिम्मा लिनुपर्छ, होइन लेटाङ नगरपालिकाले हाम्रो खेतबारी बगायो भने र हाम्रो चाहिँ के भन्नु घरै चाहिँ लडायो र खोला पस्ने भयो भने जिम्मा लिनुपर्छ भनेर पनि निवेदन दिएको छ। अब त्यतिखेरसम्म केही भएको थिएन, अब अहिले आएर केही साथीहरूले नगरपालिकाको जिम्मा र अधिकार कति हो भनेर नबुझिकन विभिन्न मिडियाबाट साथीहरू सङ्घर्ष समिति बनाएर गर्नुभयो। सङ्घर्ष समिति बनेको त राम्रो लाग्छ, किनभने भोलि लेटाङ नगरपालिका गलत बाटोमा उत्खनन गर्दैछ भने त्यो चाहिन्छ, तर यही नगरपालिकाबाट सिँचाइहरू र कतिपय कुलोहरूलाई चाहिँ मुहान उकास्नको लागि र उहाँहरूको विकास स्तर उन्नतिको लागि पनि लेटाङ नगरपालिकाले केही बजेटहरू दिएको छ, हिउँदे सञ्जाल समितिले निवेदन दिएको छ, यहाँ खन्नु हुँदैन भन्दा त्यहाँ खनेको छुइनँ, ठेक्का प्रक्रिया सुरु गरेर पनि आई पास गरेर पनि लागेको ठेक्कामा पनि हामीले समय हुँदाहुँदा पनि बन्द गरेको छौँ। त सङ्घर्ष समितिले अलिक ढिलो भयो नि त, पहिला सुरुमै आफू मान्यजी पनि त्यही थियो नि त, प्रदेश सदस्य मान्य त्यही छ भने त प्रदेशलाई यो लाउनु हुँदैन भनेर हामीलाई अधिकार दियो भने त्यसमा त कुनै आपत्ति नै छैन। तर किन साथीले कुरा नबुझेको, यो चुरेवार राष्ट्रिय चुरेवार पर्छ भन्ने कुरा होइन, लेटाङ नगरपालिका क्षेत्रभित्र रहेका प्राकृतिक स्रोतहरूलाई के जिम्मा दिएको छ भने कानुनले अथवा संविधानले त्यहाँ भएको प्राकृतिक स्रोतहरूलाई संरक्षण प्रबन्धन गर्ने अधिकार तपाईँहरूको छ है, र जता पाए त्यता खनेर विकासै गर्नुपर्छ भन्ने होइन, विनाश गर्दै पैसा चाहिँ बेसी ल्याउनुपर्छ भन्ने कुरा हाम्रो मान्यता छैन। म त तपाईँहरूलाई आग्रह गर्छु मिडियाबाट आफूले नजानेको कुरा जुन फेसबुकबाट जुन चाहिँ अनलाइन भन्छन् अब यो चाहिँ .com खोइ कहाँ कहाँबाट समाचार दिइरहेछ, अब यो यति नराम्रो कुराहरू फैलाएर रहेछ, अब मैले कानुनको हिसाबले मैले आफूले अगाडि पनि सारिसकेको छु, किन भन्दाखेरि चाहिँ यो विभिन्न बिना प्रमाणित भएको कुराहरू पनि बोलिराख्नुपर्छ, तपाईँले देख्नुभयो, तपाईँहरू त आज स्थल मैले भने म जान्न, फेरि चाहिँ के भने मेयरले फेरि पत्रकार साथीहरू लिएर गयो, कति खुवायो के गर्यो भन्ने आउँछ, मैले त भने नि कोही साथीहरू तपाईँहरू यो चाहिँ के हो भने अहिले पनि हाम्रो खोला खन्दाखेरि पनि हामीले अनुगमन समिति बनाएको छौँ नि त, मैले बनाएकै हो, जो जो खोलामा पर्छ वार्डहरू त्यो वार्ड संयोजकहरूको संयोजक सदस्यहरू गरौँ है, भोलि जनताले आउने कामहरू नगरौँ भनेर हामी जनताको पक्षमा छौँ। म त तपाईँलाई यति मात्रै भन्न पनि चाहन्छु, जो खोलामा गएर सङ्घर्ष समितिको साथीहरूले निवेदन दिनुभन्दा पनि अगाडि सिँचाइ सञ्जाल समितिका साथीहरू धनप्रसाद चामलिङले लगायत सम्पूर्ण सबै साथीहरूले हामीलाई निवेदन दियो, ध्यान आकर्षण गरायो, हामीले उत्खनन गर्नु दिएनौँ, हुँदैन, यो के पनि साथीहरूले निवेदन दियो भन्ने केही साथीहरू यहाँ बसेर छलफल पनि गर्यो, त्यहाँको वरिपरिको साथीहरू आउनुभएको थियो, म नाम भन्दिनँ, उहाँहरूले पनि निवेदन दिनुभएको छ, कुनै बेला देखाउँला साथीहरूलाई कि उहाँहरूले भन्नुभयो तल्तिर कीर्तिमान र कमलपुर खनेर उहाँहरू सुरक्षित हुने, अहिले हाम्रो पोहोर साल 74 बाढीमा पनि यत्रो ठुलो नष्ट गर्यो होइन, वारी पनि पारी पनि लक्ष्मी थान र पारी लोखरातिर, र अहिले चाहिँ उहाँहरूले हामीलाई किन खन्नु दिनुहुँदैन, तर कम्तीमा पनि वैधानिक हिसाबले खनौँ हामी ड्युटी गर्छौँ भनेर उहाँहरूले पनि त यहाँ चाहिँ छलफल त गऱ्यौँ नि, तर साथीहरू जहाँ अप्ठ्यारो पर्दाखेरि मलाई लाग्छ 74 सालमा होइन म 74 सालमा हामी फर्स्ट के भने निर्वाचित भइसकेपछि वारिपारी खोला पस्यो, मैले आर्मी पुलिस युवा साथीहरूलाई लिएर चाहिँ म पहिलाचोटि जाली र ढुङ्गा ओसार्ने मान्छे बोक्ने मान्छे म बाढी आउँदाखेरि के अप्ठ्यारो पर्दाखेरि,
आज केही साथीहरूले वा व्यक्तिगत आक्षेपले हो कि वा कुरा नबुझेर हो कि होइन वा पार्टीको चाहिँ के हो भने एउटा चाहिँ जोडेर हो कि अब कानुनमै नभएको कुराहरू संविधानमै नभएको कुराहरू चाहिँ अब बोलिरहनु भएको छ। त्यो साथीहरू त्यतिखेर कहाँ थियो जब मेयर चाहिँ आज त्यो बाढीमा त्यहाँको जनताहरूसँग चाहिँ बक्छ होला है त्यहाँ खेतीहरू नष्ट हुन्छ होला पटान हुन्छ होला भनेर हामी चाहिँ खोला छेक्ने वर्षमा खोलामा अनि चाहिँ अहिले चाहिँ बेला बेलामा समयमा अब के भएको साथीहरू त्यो के गर्नु खोजेको उहाँहरूले जान्नुपर्छ र हामी संरक्षण जनता नै जनन्तरमा भनेर हामी चाहिँ यो लेटाङ नगरपालिका चाहिँ हामी अगाडि बढेको छौँ। नगर प्रमुख जिल्लामा थोरै रोक्यौँ यहाँनिर अहिले हामी भर्खरै नदी जन्य खोला उत्खनन अनुगमन समितिको संयोजक सहितको एउटा टोली खोलाको अनुगमन गरेर आएको छौँ। त्यहाँ हेर्दा समग्र लेटाङ नगरपालिकाको चिसाङ खोलामा खनिएको उत्खनन गरिएको चुरे क्षेत्र उत्खनन गरिएको हामीले सबै अनुगमन गरेर आउँदाखेरि सबैको तर्फबाट मापदण्डभन्दा विपरीत भए कारवाही पनि गर्नुपर्छ भन्ने सम्बन्धको कुराहरू भएको छन् होइन। मैले तपाईँलाई जोड्न खोजेको कुरा के हो भने हामीलाई जिल्ला प्रशासन कार्यालय वन डिभिजन कार्यालय डिभिजन वन कार्यालय लगायतका यो ठाउँबाट पनि हामीसँग अहिले फाइल टेप रेकर्डिङ छ। उहाँहरूले पनि उत्खनन हुनुपर्ने भन्दा बढी उत्खनन भएको जति लानुपर्ने थियो त्योभन्दा बढी परिमाण लगेको एक मिटर खन्नुपर्ने ठाउँमा 2.5-3 मिटरसम्म खनेको यी यस्ता खालका प्रतिवेदन उहाँहरूले निकाल्नु भएको छ। यो खालको कुराहरू उहाँले निकाल्नु भएको छ। बेलबारी नगरपालिकाका इन्जिनियर समेतको टोली आएर यहाँ नापेर जानुभएको छ। यो कुरा पनि हामीलाई यो खबर भएको छ र हामीसँग यो सुरक्षित छ। यो कुरामा नगर प्रमुख तपाईँ जिम्मेवार व्यक्ति भएको कारणले तपाईँले खोला अनुगमन गरेर मापदण्ड छ कि छैन भनेर तपाईँले हेर्नु भएको छैन। मैले बकाई त हेरेको छु अनुगमन समितिको पनि तपाईँहरूले आज लिएर जानुभयो देवराजीले। मैले भनेको छु त्यहाँ तलमाथि खनियो भने भोलि तपाईँहरू त्यहाँ ठाउँमा बस्नुभएको छ यसलाई कडा गर्नुपर्छ कारवाही गर्नुपर्छ भनेको। तर यसमा अलिकति के छ भनेदेखि हाम्रो जिल्ला समन्वय समितिको चाहिँ सभापति अथवा दाई अध्यक्षज्यू नरेश पोखरेलज्यूसँग हाम्रो कुरा भयो होइन। अब यो चाहिँ कीर्तिमान नाका पुल दिन तल चाहिँ हामीले यसपालि ठेक्का लाउनु हुँदैन भनेपछि हाम्रो सल्लाह भएको थियो। तर त्यो सल्लाहको बावजुद पनि के भएको थियो भन्दाखेरि त्यहीको साथीहरूले चाहिँ के भन्नु होइन अलिअलि छ अलि गर्नुपर्छ बस सट्टै आएर चाहिँ 74 सालको जस्तो आयो भने फेरि बगाउँछ थोरै चाहिँ ठेक्का लाउँ भनेर हामीले थोरै ठेक्का लाएको। तर त्यहाँ के कुरा बुझिएन भन्दाखेरि हामीलाई पनि आएर सोध्नु पर्यो अवगमन समितिको साथीहरूले जिल्लाकोहरूले पहिला 2 वर्ष हामी आउनुभन्दा अगाडि नै खनिएको थियो त्यहाँ खनिसकेको थियो। तर त्यहाँ अलिकति खन्दाखेरि जति 75 सालमा बाढी आउनु पर्ने त्यो आएन। नआएपछि अर्को कुरा के छ भने त त्यहाँ त तपाईँले सोध्नु भयो होला नि त 2 नम्बरमा अहिले कीर्तिमानमा पनि चाहिँ एउटा चाहिँ के भने 2 करोड जतिको चाहिँ पिच बनिँदैछ। त्यो कहाँबाट लगाएको लगभग त त्यहीँबाट झिक्यो त त्यहाँको साथीहरूले 2 नम्बरमा 3 नम्बरमा पिच बनिँदैछ त्यहीँबाट झिकेर लगेको छ। अब विकास सँगसँगै विनाश भयो। तर त्यो चाहिँ साथीहरूले बुझिदिनु पर्यो। जस्तो इन्जिनियर सरलाई मैले भानु सरलाई हरेक कुरा भनेको छु त्यहाँ तलमाथिमा जवाब दिने तपाईँहरू हो नि त। हामी त एउटा चाहिँ के हो भने जनप्रतिनिधि हो मेयर हो कम खनेको छ कता हामीलाई त नाप्न आउँदैन त्यो सेन्ट्री कता कति घनमिटरको कति के हुन्छ त्यो त हामीलाई थाहा हुँदैन नि त। तर अनुगमन सँगसँगै इन्जिनियर साथीहरूलाई मैले त फुल पावर दिएको छु त्यस्तो छ भने कारवाही पनि गर्नु पऱ्यो। र चाहिँ के भने तेजुजी आफै हुनुहुन्छ समितिमा तेजुजीले भन्नु पऱ्यो मैले अलिक माथिबाट खनौँ है कि त तल जङ्गलबाट ल्याउनु यहाँ गहिरो भयो भन्दाखेरि होइन हाम्रो बजेट यति छ यहीँबाट लान्छौँ कसले रोक्छ भन्ने साथीहरूको पनि त आयो नि त। विकास निर्माणमा पनि त्यो बजेट गएको छ नि त त्यो के अरे त्यहाँको बलुवा ढुङ्गाहरू र हामीले यसै पाली मात्रै त्यत्रो गहिरो खनेको होइन त्यसको त पहिलाको पनि फोटो त होला नि त केही साथीहरूसँग रवि लामसामेज्यू आउँदाखेरि पनि त गरेको हो नि त होइन। साथीहरूले यत्रो ठुल्ठुलो चाहिँ आतङ्क गरे हुलडुङ्गा गरे यहाँ आएर चाहिँ के भने अब नगरपालिका घेरा गरे केही साथीहरू अब त्यो साथीहरूले आउँदाखेरि के गरे कस्तो छ अहिले तपाईँले देख्नुभएको छ जो बन्द गर्ने भन्ने साथीहरू आफै चाहिँ लाग्नु भएको छ म त्यतातिर जान्न व्यवसाय गर्नु पाइन्छ। तर यसै पाली चाहिँ खनेको भन्ने कुरा त होइन नि त। अब ठेकदारहरू पनि त गुनासो त होला नि त पैसा त अब दिन यहाँ चाहिँ के जम्मा गर्दैछन् होइन उहाँहरूको भने थोरै पैसा जम्मा गर्नु बाँकी छ होइन। हामीले जति मापदण्ड छ त्यो विपरीत खेर हामीले खन्नु पाएन लानु पाएन सबैभन्दा बेसी चाहिँ हामीले अहिले पनि जिल्ला समन्वय समितिको चाहिँ अध्यक्ष जिल्ला सोध्नुहुन्छ त्यहाँ हामीले 20,000 घनमिटर गरेको तर 68,000 त माथि हो नि त तर त्यति उहाँले लानु पाउनु भएन त्यहाँ त रोकिदिनु भनेपछि हामीले रोकिदिउँ जनताले भनेपछि हामीले रोक्नु पऱ्यो। जनताभन्दा ठुलो होइन विकास बिस्तारै गरौँ ल तर के भने त्यहाँ सिँचाइहरू डुब्ने चाहिँ के खेती योग्य जमिनहरू चाहिँ भुसै हुन्छ र त्यसले चाहिँ के भने एउटा सुक्खामा प्रमाणित गराउँछ भने परिणत गराउँछ भने त त्यो हामीले चाहिँ त्यो जबरजस्ती गर्नु त भएन। तर के हो भने केही साथीहरूले बुझी पनि अन्तिममा आएर यति त्यो सङ्घर्ष समितिको साथीहरूले यहाँ मसँग पनि भेट त भएको नि त रुद्रजीले यता राम्रो गर्नुभएछ बन्द गर्नुभएछ ल धन्यवाद तपाईँलाई भनेर गएको मान्छे तर उहाँले भन्नुभयो
हामीले बोलाइहाल्यौँ के गर्ने दाइ भनेको होइन, कार्यक्रम त गर्नु तर पनि कानुन कति छ के छ त्यो बुझेर मात्रै गर्नु, बरु इन्जिनियरलाई लानु मलाई पनि लानु बरु म पनि आउँछु भनेको। अब त्यही काममा मान्यजीले चाहिँ के भने त्यो दिन हामी थियौँ न उपमेयर र मै चाहिँ के भने सँगै थियौँ, लगभग 25 लाखको चाहिँ योजना खानेपानी वारङ्गीलाई दिनुभएको थियो उहाँले फेदापचुङमा, त्यहाँ चाहिँ खानेपानीको मुहानमा विवाद भयो कुन पार्टीले कता नदिने कुन जातले कता नदिने भनेपछि त्यहाँको मेयर उपमेयर र हामी यहाँको मेयर र उपमेयर र हामीले प्राविधिक पनि लिएर गयौँ त्यहाँ के रहेछ त बुझौँ किन नदिनु भएको यो चाहिँ पिउने पानीमा भनेर म त्यहाँ जाँदाखेरि चाहिँ अब उपमेयर र मसँगै अब मेयर चाहिँ भागेको भनेर बकाइदा लेखिदिएको छ स्टार्टरमा, अनि जसलाई लेख्नु आयो अनि उसले गरिदिइहाल्ने अनि होइन भने त उपमेयर पनि भागेको लेख्नु पर्यो नि त। यो अहिले सामाजिक सञ्जालमा सशङ्कित भएको विषयमा नगर प्रमुखसँग थोरै बेरमा यो प्रश्न राख्नेछु। अहिले मैले प्रकाश शाह उपसभापति जिल्ला समन्वय समितिको भनाइअनुसार मैले तपाईँलाई के राख्न चाहेँ भने 1 मिटर गहिरामा हरेक 300 मिटर लम्बाइमा 10-10 मिटर छाडी प्राविधिकहरूको रोभरमा 67,500 घनमिटर उत्खनन गर्नुपर्नेमा 152,000 घनमिटर उत्खनन गरेको पाइयो चिसाङ खोलामा भनेर आएको छ यो कुरा सत्य हो? अब यो कुरामा चाहिँ म सत्य र असत्य भन्नु सक्दिनँ, प्राविधिक कुरा म जान्दिनँ, तर हामीले के गरेको छौँ भने पुलदेखि तलतिर चाहिँ नलाम्नै भनेर गरेको मैले भने नि त। अब होला यसमा बेसी हुनसक्छ थोर हुन्छ, सुन जस्तो ठ्याक्कै जोख्नु नसकिने रहेछ, अब त्यो चाहिँ खनेर लाने, तर हामीले मलाई पुलले पनि चिठी दिएको थियो पुलदेखि मासतिर आयो भनेर, मैले सबै क्रसरहरूलाई भने तपाईँले यो रोक्नुहुन्छ है खबरदार यो रोक्नुपर्छ है तलमाथि हुन्छ, भोलि तपाईँहरूको पनि जग्गा पर्छ यहीँ, तपाईँहरूको पनि घरबार यहीँ छ, त्यसले गर्दाखेरि तपाईँहरू अहिले नै धनेटा हुने होइन, नीतिभन्दा तलमाथि जानुभयो भने हामीले सम्झौता गरेको छौँ नि त, हामी नीतिभन्दा तल तपाईँ जानुभयो भने तपाईँलाई कारवाही गर्छौँ, चाहे हामी जनप्रतिनिधिबाट होस् चाहे कर्मचारीबाट होस् चाहे तपाईँहरू गलत गर्नेलाई म छोड्दिनँ भनेर मैले बारम्बार मैले अहिले पनि ठेक्का बट्टामा लाउँदाखेरि मैले कुनै पनि हस्ताक्षर गरेको छुइनँ, किन भन्दाखेरि यो हामीले गर्ने होइन त, चेक काट्ने हामीले पनि यहाँ कर्मचारीले गरेको छ, कर्मचारीले बकाइदा यो नीतिभन्दा तलमाथि उत्खनन गर्नुपर्ने ठाउँ भन्दाखेरि तलमाथि गर्नुभयो तपाईँलाई कारवाही हुनेछ भनेर त बकाइदा गर्नुभएको छ, तर जति खन्नुपर्ने धेर भएको कुरामा चाहिँ म यसमा प्रश्न के गर्न चाहन्छु भने होला धेर भएको होला यसमा हामीले कारवाही गर्ने कुरामा गरौँला, तर के कारवाही गर्ने कुरामा चाहिँ के हुन्छ भने मैले भने नि त जस्तो अहिले कीर्तिमनमा रोड बनियो नि त, रोड बनिँदैछ त्यहीँबाट खनेर लगो साथीहरूले, जस्तो तेजुजीको 2 नम्बर आठ पर्छ जति 2 नम्बरमा लानुपर्ने छ अहिले जति चाहिँ के भने तपाईँको चाहिँ उहाँले लगभग एउटा ठुलो योजनामा बनाएर चाहिँ 15 करोड चाहिँ 15 लाखको चाहिँ एउटा ठुलो योजना हालेर रिङ रोडै बनाउने भनेर चाहिँ त्यहीँबाट लगिरहेछ, मसिनो 2 लाख, 4 लाख, 5 लाख कार्यक्रम पनि त्यहीँबाट लगिरहेछ, त्यसले गर्दाखेरि ठेकदारले मात्रै होइन जनप्रतिनिधि साथीहरूले पनि त्यहीँबाट खनेको कारणले गर्दाखेरि पनि अलिकति उत्खनन बेसी भएको, र त्यहीँको छिमेकी साथीहरूलाई उपभोक्ता साथीहरू पनि छ, मैले भनेको छु खबरदार है तपाईँहरूले मैले मात्रै गर्नु सक्दिनँ ड्युटी नाप्ने हुँदैन, तर पनि यसलाई रोक्नुपर्छ भनेर हामीले कोसिस गरेर पनि हामीले रोकेको छ, जहाँ जहाँ अहिले मलाई लाग्छ उहाँहरूलाई दिएको ठेक्का भन्दा पनि धेर लगेको छ भन्दा चाहिँ म विश्वास छैन, तर कम लानु सक्नुपर्छ, तर कुनै कुनै ठाउँ हामीले पनि विकास निर्माण ती लेटाङतिर ल्याउँदा पनि त्यहीँबाट ल्याउने, अनि बुधबारेतिर विकास र कीर्तिमान विकास कमलपुरतिर गर्दा पनि त्यहीँबाट लाउने भएकोले गर्दाखेरि केही कुराहरू बेसी हुनसक्छ, यसमा चाहिँ मैले यति कुरा भन्न चाहन्छु। नगर प्रमुखज्यू, प्राकृतिक स्रोतको सही सदुपयोगले नै विकास निर्माणका काम हुने हो, हजुर प्राकृतिक स्रोतको सदुपयोग गरिन भने हर विकास सम्भव छैनन्, तर प्राकृतिक स्रोतको नाममा विनाशै गरेर यसलाई उदण्डै मचाएर यसलाई चाहिँ नि जनतामा एकदमै यसलाई कुण्ठित गरेर यसरी विकास निर्माण गरेको पनि त खासै राम्रो त देखिँदैन होला नि त नगरप्रमुखज्यू। यसमा त मैले तपाईँले कतिखेर सोध्नुहुन्छ भनेर मैले उत्तर दिन पनि चाहिरहेको थिएँ, यहाँ मैले भने त यहाँ म नजन्मिँदाखेरिको कुलो पैनीहरू खेतीहरू छन् त, हामीले पनि काम गरेर आएको, हामी किसानकै छोरा हो, तर पनि त्यस्तो पैनीहरूलाई विनाश गरेर अनि यहाँ विकास गर्नुको लागि चाहिँ लेटाङ नगरपालिका र म प्रमुख भएको कारणले पनि यसको चाहिँ म विरोधी पनि हो भने त यहाँ तपाईँले निवेदन हेर्नुपर्छ, निवेदन आएकोमा यहाँ पनि खन्दैछ अरे सुन्यो है मेयरजी के हो यो भनेर उहाँहरू आउनुभयो सबै, यहाँ चाहिँ के भने लेटाङ नगरपालिकाको सिँचाइहरू आउनुभयो जहाँ त्यही हजुरको पट्टिको चाहिँ होइन, यता चाहिँ सबैजना लेटाङ नगरपालिकाको सबै साथीहरू आएपछि तपाईँहरूले दिनुभयो म रोकिहाल्छु यसलाई खन्नु दिन्न भनेर त्यसरी गरेपछि अब मैले त्यसको बारेमा कति बोल्नु छ, अनि उहाँहरूले बोल्नु पऱ्यो नि, सिँचाइको साथीहरूले बोल्नु पऱ्यो नि त, यहाँ त ओहै ओहै साथीहरू बोलिदिइरहनु भएको छ केमा नमिलेको, अब तपाईँहरूले त यथार्थ आज जानुभएको छ, अब यहाँ चाहिँ के भने कल ट्युबवेलको पानी सुक्यो अरे
अब यो ट्युबवेल यहाँ आउँछ आउँदैन हेर्नु त यस्तो यस्तो कुराहरू लेखेर त मान्छेलाई आतङ्क गर्ने काम चाहिँ के हो भने चाहिँ मान्छेलाई नि बेकारमा चाहिँ आफ्नो चाहिँ चरित्र हत्या गर्ने काम त मिडियाको साथीले गर्नु भने मिडियालाई पनि म भन्दिनँ यो फेसबुक एउटा साथीहरूले चाहिँ मैले त अनुरोध पनि गर्न चाहन्छु नचाहिँदो कुरा होइन चाहिँदो कुराहरू लेखोस् न तपाईँले भन्नुभयो नि त विनाश गरेर गर्न सकिन्छ र उपेन्द्र दा आफै हामी चाहिँ के हो भने भएर पनि एकपल्ट यो वैज्ञानिक वन चाहिँ के हो भने सोत्तर पार है भनेर हामीले पनि कुरा त उठायौँ नि त अब केही साथीहरू गरौँ भन्छ केही साथीहरू नगरौँ भन्छ अब मैले सबैको पक्षमा सुनेर पनि त काम गर्नु छ डिसिसन त मैले गर्ने हो नि त म प्रमुख भएर माथि जानुभयो त खोइ त कहाँ कुलो लडेको छ कहाँ सिँचाइ ढलेको छ उहाँले जहाँ जहाँ भन्नु त्यहाँ रोकेको छ लु नगर्नु है अब रोकौँ भन्दाखेरि रोकेको छ अब यसपालि सबैजना साथीहरू आओस् न त कमसे कम प्रदेश मान्य जिल्ला पनि सोध्नु पऱ्यो तपाईँहरूले सांसदको चाहिँ मान्य जिल्ला पनि सोध्नु पऱ्यो यति नलाउने उहाँहरूले भन्नुभयो भने त नलाउँला नि त के फरक पर्छ तर केही साथीहरूले तपाईँहरूलाई भन्नुहोला नि त त्यो जहाँ चाहिँ पार्टी खेतदेखि यतापट्टिको साथीहरूको घर घर बगाएर यसपालि खोला पस्यो अब हामीले डोजर लगेर चाहिँ खन्दिउँ अब के यहाँ चाहिँ यहाँ बिचमाले जहाँ जाली लाउँदैछ यता लक्ष्मी थान र तपाईँको चाहिँ लोखरामा हेर्नुभयो होला तपाईँले खोला पसिरहेको त्यहाँ प्रकाश आचार्य कि को हुनुहुन्छ उहाँले पनि भनेको छैन दाइ लु के गरेर हुन्छ उहाँहरूलाई भनिदिनु पऱ्यो खोला त फेरि यसपालि पस्छ नपस्ने त होइन भन्छ अब साथीहरू अब केही केही साथीहरू के हुन्छ भने अब यो पैसा चाहिँ सब प्रा मेयरले र उपमेयर अथवा चाहिँ के भने वार्ड अध्यक्षहरूले पो बाँड्ने हो कि भन्ने खालको चाहिँ शङ्का छ कि यहाँ त बकै त नेपाल सरकारको कर्मचारीहरू आएर बसेको छ उपसचिव जस्तो गरिमा भए न हामीले चेक काट्नु पाउँछौँ न हामीले चाहिँ अवैधानिक गर्नु पाउँछौँ न दुरुपयोग पाउनु पाउँछ यति यो चाहिँ के भने जनप्रतिनिधिहरूले भ्रष्टाचार गरेको भयो दुरुपयोग गरेको भए त छ त सुन्नुभएको छैन पैसा दिँदै पक्रेको कुराहरू होइन यहाँ त हामीले आफ्नो सेवा सुविधा पनि कटाएर जनतालाई राम्रो काम गरौँ भनेर यत्रो काम गरिरहेको छ यहाँ टिनको छाना लिने त पहिला नेपालमा मै हो किन त्यो कुरा लेखिदिँदैन पछि त सङ्घीय सरकारले केन्द्रीय सरकारले गर त अहिले टिन बाँड्दैछ त पहिला कसले गरौँ हुन त लेटाङमा मैले गरेको त्यस्तो कुराहरू खोइ खोइ त आउँदैन अनि यो पार्टीगत हिसाबले गरेको कि व्यक्तिगत हिसाबले गरेको म त अनुरोध गर्छु नि त गलत कामलाई चाहिँ गरिदिने नचाहिँदो कुरो अनि राम्रो काम गर्नेलाई त चाहिँ के भने कुरै नल्याइदिने मैले भने त हरेक कुरा त के भने लेटाङले मैले भनेको नेपालकै इतिहासमा चाहिँ किन काम गरेको त हो तर साथीहरूलाई कतिलाई के छ कसैलाई रिस होला किन यसो गर्यो कतिलाई चाहिँ किन फेरि अर्को टर्न जित्ला कि यसले नै टिकट पाउला कि भन्ने होला ठिक छ जनताले जितायो भने उठायो भने त गर्ने होइन है ल तिमीले चाहिँ यसो काम गर्यो भने त जनता भन्दा ठुलो त हामी होइन जनता हो नि त ठुलो त यहाँ एउटा जनमानसमा के पनि आएछ भने नि अब यो ठ्याक्कै बजारमा चलेको हल्ला चाहिँ 9-10 करोड 14 करोडमा लाग्ने खोला चाहिँ भित्रभित्र सेटिङ मिलाएर 4 करोड 5 लाखमा चाहिँ भित्रैबाट लगाएको हो भनेर एक प्रकारको हल्ला छ यसलाई नगरपालिकाको प्रमुख तपाईँले यसलाई कसरी चिर्नुहुन्छ वास्तविक यो यथार्थ कुरा है सत्य कुरा हो के कुरा उठ्यो भन्दाखेरि यहाँ लेटाङको चिसाङ खोला भन्ने बित्तिकै चाहिँ एउटा सबैभन्दा ठुलो संसारको नदी खोला जस्तो मान्छ यहाँको साथीहरूले यसले मान्छे पनि मारेकै हो खेती योग्य जमिनहरू पनि बगाएकै हो सालै पछि मान्छे मार्छ तर खोदा केराबारीमा यतिमा लागो भन्छ केराबारीमा जम्मा 7 क्रसरहरू छ उत्खनन गर्ने जग्गा लामो छ यहाँ चाहिँ हामीले के गर्छौँ भने मापदण्डभन्दा बेसी लिकाउनु पाउँदैन हामीलाई जिल्ला समन्वय समितिलाई तपाईँले फेरि पनि तपाईँहरू गर्नुहोस् इन्जिनियरसँग हामीसम्म उत्खनन गर्ने कति हो त यो क्षेत्र यतिवटा छ यतिवटा चाहिँ के नाका है यतिमा यति हुन्छ र यति रुपियाँले तिमीहरूले झिक बडाबाडमा गरिदेऊ भनेर चाहिँ बडाबाडमा हामीले नीति अनुसारले हामीले झिक्नुपर्छ र जिल्ला समन्वय समितिले दिएको अधिकारभन्दा हामी बेसी जानु हुँदैन उनीहरूले 2 रुपियाँ कति पैसामा गऱ्यो भने हामीले 6 रुपियाँ गर्नु पाइँदैन त्यसले गर्दाखेरि त्यो नीतिमा बस्दाखेरि हामीले 4 करोड कति हाम्रो जम्मा टोटल भयो टोटल भइसकेपछि 4 करोड 1 लाख कतिमा भइसकेपछि ठेकदारहरू भेला भएर उनीहरू मलमेतमा गर्छ भने यति कममा लाग्यो भने हामी त्यसको भ्रष्ट भयौँ हामी त्यसको के हो भने दुरुपयोग गऱ्यौँ अनि हामीलाई कानुन लाग्छ नि त तर ठेकदारहरू कहाँ कहाँ मिलेर चाहिँ उनीहरूले चाहिँ ठक्कै मिलाएर होइन यति मात्रै बढौँ अरू सबै मिलेर काम गरौँ भनौँ भने तैँले किन कम हालिस् भन्नु मिल्दैन नि त जस्तो केराबारीमा घनमिटर पनि बेसी 7 पनि क्रसर बेसी उनीहरूको चाहिँ के भने सबै कुरा बेसी भएकोले गर्दाखेरि त्यहाँ चाहिँ के भने ठेकदारहरू मिलेन नि त यो लेटाङको मात्रै भन्दिनँ नि त म तपाईँहरू अझै पनि हेर्नुहोस् त अहिलेको पनि सङ्घीय सरकारले 1 करोड बराबरको त हामी डाइरेक्ट दिन्छौँ भनेको छ नि त अनि हामीले विरोध गरेर हुन्छ यार यहाँ अनि हामीले नीतिभन्दा बाहिर बोलेर हुन्छ यहाँ त हामीले किन कम गरिस् भनेर ठेकदारलाई भन्नु पाइँदैन
चार पाँच लाख मात्र होइन एक रुपियाँ बढो भने त कानुन शुद्ध हुन्छ त उनीहरूकोमा त एउटा जस्तो कि निर्माण समिति छ व्यवसाय सङ्घ छ मुद्दा हाल्छु भन्छ उनीहरूको पनि आफ्नो कुरा हामीले भन्यौँ त किन कममा हालेको यो राम्रो भएन यो पहिलाचोटि हो नि त हामीले अलिक धेरै हालौँ न मिलाएर भन्दाखेरि हामीले बढाएर हालेको छौँ कसरी तपाईँले गर्नुहुन्छ भनेर उनीहरूको सङ्घ हुन्छ व्यवसाय सङ्घहरू हुन्छ अहिले त सबै सङ्घ हुन्छ तर हामी यसमा चाहिँ तपाईँले विकासीले कुरा उठाउनु भयो हाम्रो कम पनि हो केराबारी भन्दा पनि त्यसले गर्दाखेरि पनि कममा लागेको पनि हो हामीले कमै गरेको अब यसपालिदेखि के गर्ने त्यो चाहिँ कम्तीमा साथीहरूले यो मिडियाबाट पनि बुझ्नुपर्छ हामीले यसमा तलमाथि ठेक्दाला त यति खा यतिमा गर उसो गर भन्ने कुरा होइन म त प्रायः जस्तो यो ठेक्काको प्रक्रियामा मेरो अझै पनि हेर्नुहोस् एक वर्ष मैले यस ठेक्का लगाएँ मेरो कुनै पनि यहाँ त हस्तक्षेप हुँदैन यो सबै मिलाउने नमिलाउने भने पाटो भनेको चाहिँ यहाँ चाहिँ के भने नेपाल सरकारको कर्मचारी हुन्छन् यहाँ चाहिँ के भने उपसचिवहरू जस्ता मान्छेहरू लेखा अधिकृत सरहरू अनि त्यहाँ चाहिँ के भने तपाईँको भन्छ नि प्राविधिक साथीहरू इन्जिनियरहरू हुन्छ त्यसले गर्दाखेरि यसमा चाहिँ विकासीले जे कुरा उठाउनु भएको छ साथीहरूको भनाइ हो किन केराबारी भन्दा कम लाग्यो चिसाङ कत्रो छ र भनेर भन्नु सक्नुहुन्छ तर चिसाङमा भन्दा पनि जो चाहिँ भन्छ नि त्यसलाई घन मिटर चाहिँ बेसी त्यहाँ भएको अब त्यहाँ होला कम्पिटिसन भयो होला अब ठेकदारहरूले नेपाल सरकारको पनि त ठुल्ठुलो कार्यक्रमहरूमा अब यो पिसी भन्छ के भन्छ सेटिङमा गर्छ उहाँहरूले जिल्लामा पनि त गर्छ जिल्लामा नगर्ने होइन ठुल्ठुलो कार्यक्रम गर्छ अनि मैले चाहिँ हामीले कममा लगाएको भए ठिक छ हामीले दुरुपयोग गरेको रहेछौँ है हामीले काम बिगारेको रहेछौँ हामीले गलत गरेको रहेछौँ भनेर हामीलाई थाहा हुन्छ अब ठेकदारलाई हामीले जबरजस्त किन यसरी हालिस् भनेर चाहिँ त्यो गर्नु अब हामीले के गर्यौँ भने ठेक्का लाउने प्रक्रिया पनि या एक ठाउँमा मात्रै होइन अब हामीले चाहिँ के भने अहिलेको वैज्ञानिक हिसाबले गर्ने कि नगर्ने यसलाई चाहिँ अगाडि बढाएर चाहिँ सबै कम्प्युटरबाट पनि ठेक्का हाल्ने कुरा यहाँ रोकेर मात्रै होइन अब रोक्नु नपाउने हिसाबले हामी चाहिँ जिल्लामा पनि हाल्नुपर्ने र त्यो पनि गर्ने भन्दैछौँ र यो ठेक्काको बारेमा चाहिँ मलाई लाग्छ अब जिल्ला समन्वय समितिले अलिक कडा गरेर पनि गर्नुपर्छ तर उहाँहरूले मलाई लाग्छ सिडिओ साहब चाहिँ जिल्ला समन्वय समितिले पनि निगरानी चाहिँ गरेको छ लेटाङलाई उर्लाबारीला गरेको छ यहाँ गरेको छ तर केही साथीहरू उर्लाबारीमा त गोदा गोदा हेर्नु न दाँतै फुस्क्यो मान्छे नै मर्यो यहाँ त त्यस्तो भएको छैन नि यहाँ त जहाँ चाहिँ के भने रोकौँ भन्दाखेरि हामीले रोकिदिएको छौँ तर केही साथीहरूले मैले भने अब केमा रिस हिसाब किताबमा नमिलेको कि उहाँहरूको उहाँहरू आफै चाहिँ के हो भने चाहिँ आएर तेस्रो चाहिँ के हो भने उहाँहरूको कुरा नमान्दाखेरि पो आन्दोलन हो त हो क्या नि त ज्ञापन पत्र दिनुपर्ने अनि त्यहाँदेखि कुन कुन ठाउँमा जानुपर्ने सिडिओ कार्यालय जानै पर्दैन जिल्ला के भने जिल्ला समन्वय समिति जानै पर्दैन मैले मान्दाखेरि भइहाल्यो नि त आखिरमा त्यहाँ जो नजिक बसेको छ खोलाको छेउछाउको जनताहरू जो चाहिँ उपभोक्ता खाने पानीकोहरू लगाइ चाहिँ के भने सिँचाइकोहरू बसेको छ नि उहाँहरूको त मैले ध्यान आकर्षण मलाई गराइसकेपछि मैले जे जे गर्नु छ मैले मानेकै छु त तर केही पक्षका साथीहरू अब विरोधमा उत्रिरहेका छन् किन उत्रेको मलाई त यही अचम्म लाग्छ तपाईँलाई एक तरिकाको आरोप पनि के लाग्ने गरेका छ भने विगत 12-13 वर्षदेखि खानेपानी चाहिँ खानेपानीको पनि अध्यक्ष आफैले चलाउँदै गरेको लेटाङ नगरको पालिकाको पनि प्रमुख आफै नै यसलाई खानेपानीमा पनि लाखौँ घोटाला गरेको भन्ने पनि एक तरिकाको सामाजिक सञ्जालमा अहिले एउटा आरोप आउने गरिरहेको छ एउटा त्यो मात्रै होइन फुसको छानो हटाइदेऊ टिनको छानो लगाइदेऊ भनेर जुन अहिले नगरपालिकाले उठाएको यो कदममा पनि सेटिङमा चाहिँ आफूले कमिसन खाने गरेको भन्ने पनि एउटा सामाजिक सञ्जालमा आरोप आउने गरिरहेको छ नगर प्रमुखज्यू त्यस्तै कार्यपालिकाको बैठक पनि नबोलाउने लामो समयसम्म नबोलाउने यहाँ मिटिङमा पनि एजेन्डाहरूलाई त्यसरी नलाग्ने भन्ने पनि कहीँ कतै चर्चामा आएको छ यी सबै समग्र कुरा गरेर यसलाई चाहिँ नगर प्रमुखले कसरी निहाल्नु भएको छ तपाईँले पनि हेरिराख्नु भएको छ यो कुरा सुन्नु न अब यो बारेमा चाहिँ मैले भने कुनै राष्ट्रिय मिडियाहरूले दिएको भए हाम्रै कार्यपालिकाको सदस्यहरूले दिएको भए तपाईँको प्रश्नको उत्तर म दिन्थेँ तर यसमा चाहिँ के हो भने यो फेसबुकमा र आफ्नै कुरा हो भने चाहिँ फेरि यहाँ चाहिँ यसलाई अलिक नराम्रो पनि मलाई थाहा किनभने यो खाने पानीको आफै अध्यक्ष भनेर मैले बारम्बार मिटिङ पनि राखेको छु र मैले के भन्छु म भ्याउँदिनँ है साथीहरू भनेको छु होइन अब तपाईँहरूले गर्नुहोस् भनेर मैले उहाँलाई जिम्मा पनि दिएको छु प्रायः 2 वर्षभरमा आएको यसलाई तत्कालीन निर्वाचन गरेर लानुहोस् तपाईँहरू तर मैले सहयोग त गरेको छुइनँ म अहिले मैले खानेपानीबाट केही यो खानेपानीको जनतालाई उपभोक्तालाई अलिक सजिलो होस् भनेर मैले केही पैसाहरू परदेशबाट पनि मागेको पनि छु र के पैसाहरू लेटाङ नगरपालिका पनि दिएको छु त्यसले गर्दाखेरि अहिलेको सचिव भनेको र अहिलेको कार्यक्रमका सबै साथीहरूले भनौँ भने पो म मान्छु त यो ओहातमा बोल्ने कुराहरू चाहिँ त्यसमा अलिकति मैले भने विकासीलाई अब यो फेसबुकको प्रश्नलाई तपाईँले नखेदिदिनुहोस् तपाईँले जानु पाउनुहुन्छ नि हेर्नु न त्यहाँ गएर सचिव छ त ज्वालाजी छ अब पार्टीकै साथीहरूले पार्टीकै हिसाबले मलाई चाहिँ के भने आक्षेप लाग्ने काम हो भने त
अहिले त कमसेकम त सबै चाहिँ त्यहाँ सञ्चालन गर्ने एमालेको साथीहरू हुनुहुन्छ, अरू दलको साथीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ ल यसो गरौँ है तपाईँ भ्याउनु भएको छैन भनेर मैले गर्ने काम सहयोग गरेको छु। र पनि अब त्यहाँ साथीहरूले भन्छ भने त्यसलाई वैज्ञानिक हो कि होइन, त्यो वास्तविक कुरा हो कि होइन भन्ने कुराहरू तपाईँले खानेपानीमा गएर हेर्नु सक्नुहुन्छ। मान्छेलाई भन्छ नभन्दैन, प्रधानमन्त्रीलाई पनि भनेको छ तर भन्ने कुरामा पनि राखौँ है, यो जताभावी त बोल्नु पाइँदैन। र एउटा कुरा चाहिँ नगरपालिकाको कुरा गर्नुभयो, टिनको कुरा गर्नुभयो, टिनको नीति ल्याउने पैसा छुट्याउने मात्रै हो म र बाँड्छु म, र कस्तो साथीलाई दिने लेटाङ नगरपालिकाको, कस्तो गरिबीलाई दिने, यहाँ त कुरा उठाइदियो त मान्छेले, मेयरले काङ्ग्रेस काङ्ग्रेसलाई छानेर दियो भन्छ कसैले, कसैले राई राईलाई छानेर दियो भन्छ कसैले, कसैले आदिवासी जनजातिलाई दियो भन्छ, त्यहाँ त यहाँ त छ त उपमेयर चाहिँ के भने एउटा पार्टीको होला, वार्ड अध्यक्षहरू एउटा पार्टीको होला, तर हामीले नीति बनाएको छौँ नि त ल, यो चाहिँ कमसेकम गरिबलाई कति घर रहेछ भनेर हामीले चाहिँ छान्यौँ। छानिसकेपछि त्यसलाई न जात हेऱ्यो, न पार्टी हेऱ्यो, न चाहिँ के हो भने त्यसलाई धर्मै हेऱ्यो, यति मजाले हामीले गरिरहेको छौँ, हामीले पैसा छुट्याइदिउँ, यसो सारा के भने ठेक्का लाउने प्रक्रिया कर्मचारीले गर्छ, किन्ने ठेक्का प्रक्रियाबाट ल्याउँछ, यहाँ लिएर राखिरहेको छ अहिले हेर्नुहोस् होइन। अब बाँड्ने कुरामा चाहिँ हामी के गरेको छौँ भने अलिकति पढेको हुनु पऱ्यो है, पढेको भन्नाले जो आज हामीले टिन दिँदैछौँ गरिबहरूलाई, 5 वर्ष अगाडि चाहिँ फुसको छाना हुनुपर्ने, नागरिक त अनिवार्य हुनुपर्ने, अनि चाहिँ तपाईँको मतदाता परिचय पत्र अनिवार्य हुनुपर्ने, छोराछोरी अथवा नातिनी भए स्कुल पठाएको हुनुपर्ने, ढुङ्गा टिप्नु पाइँदैन है, निगुरी टिप्नु पाइँदैन, माछा मार्नु गाईबस्तु पठाउनु हुँदैन, किनभने अहिलेको जमानामा अब हामीले साक्षरता घोषणा गर्नु खोज्दैछौँ यो लेटाङ नगरपालिकालाई, त्यसलाई पनि मद्दत पुगाएर हामीले त्यति राम्रोसँग चाहिँ एउटा नीति बनाएर पठाएकोमा अब यो जता पाए त्यता लेखिदिन्छ, तपाईँले हेर्नु पऱ्यो, बिल भाउचर हेर्नु पऱ्यो, नीति हेरिदिनु पऱ्यो, तपाईँहरू लगिदिनु पऱ्यो यो कुराहरू। यहाँ चाहिँ के भने अब भने त मैले पार्टीको हिसाबले पनि यहाँ चाहिँ केही साथीहरूले मलाई आक्षेप लाउँदैछ, अब केही चाहिँ के हो भने अब व्यक्तिगत आक्षेप लाउने त हुन्छ, तर यथार्थ काम के हो भन्ने कुरामा लेख्नु पऱ्यो। तपाईँहरूले पनि क्वेसनहरू प्रश्नहरू बनाउँदाखेरि यो चाहिँ शुद्ध मेयरलाई ठिक हुन्छ कि हुँदैन, नराम्रो कुरा अब हेर्नु न, त्यो हाम्रो चाहिँ द्वारिका चौधरीजी होइन बेकारमा, म त त्यस्तो त भन्दिनँ पनि, अब उहाँलाई के भयो कसो भयो त्यो अब आफ्नो तरिका ल, अब मलाई पनि सोद्धाखेरि चाहिँ कमसेकम टिनको छाना यहीँ छ, मैले आफै ठेक्का लगाएको भए, अहिले पनि देशमा त चलिरहेछ नि त होइन, माथि प्रधानमन्त्रीले कति करोडसम्मको चाहिँ टेन्डर बोलाउनु परेन, लाउनु परेन, हामी आफै दिन्छौँ भने पनि पास त भएको छ नि त, तर त्यो त हामीले यहाँ त गरेको छौँ नि स्थानीय, त सबै समस्या त स्थानीयले गर्नु पऱ्यो नि त, आज खोलाको पैसा पनि 40% त हामीले प्रदेश सरकारलाई बुझाउनु पर्छ, अनि यो सबै उहाँहरू चाहिँ पैसा मात्रै लाने, यसको टेन्सन चाहिँ हामीले स्थानीय सरकारले बोक्नु पर्दाखेरि चाहिँ अब यसपालिको ठेक्कामा चाहिँ हामीले जिल्लालाई दिने हो कि भन्ने खालको म त्यो छौँ। र त्यसले गर्दाखेरि कुनैमा न चाहिँ हामीलाई चाहिँ यस्तो कुराहरू गऱ्यो भने यो घुस खाने कुराहरू, भ्रष्ट गर्ने कुराहरू त कि त कर्मचारीले गरेको हुनु पऱ्यो नि त, कर्मचारीलाई पक्रिनु पऱ्यो नि त, मलाई भन्नु पऱ्यो, प्रमाण पुऱ्यायो भने त भन्छ, अहिलेको अहिले 1 सेकेन्ड पनि राख्नु दिन्न। र कुनै चाहिँ के भने चाहिँ प्रतिनिधिहरूले त्यसो गर्यो भने पनि उसलाई पनि 1 सेकेन्ड बस्नु पनि दिन्न, बस आफ्नो पनि नबस्ने हो कि, तर यो अनैतिक कामहरू चाहिँ साथीहरूले नगरिदियोस् मेरो आग्रह छ। सिधै आएर भन्नु सकिन्छ, उहाँहरूले नि भोट लिएर जिताएको हो नि त, मैले आफै त जितेको होइन, तर यो चाहिँ के भने व्यक्तिगत लडाइँ, मैले यो पाइनँ, मेरो यो काम गर्दैन, मेरो कुरा मानेन भन्दैमा, अनि यो दुनियाँ बाहिर गर्नु पाइन्छ, न दर्ता छ, न केही छ, न मिडियाले तपाईँहरूले जस्तो भनेको एउटा चाहिँ के भने तपाईँको चाहिँ अनलाइनमा र तपाईँको चाहिँ फेसबुकमा स्ट्याटस लेख्दै जान्दैमा जे पाएँ त्यो लेख्नु पाइन्छ, अनि त्यस्तोलाई कारवाही गर्ने नगर्ने मैले। यो अहिले सर्वत्र अहिले फेसबुक सामाजिक सञ्जालबाट अत्यन्तै धेरै बदनामीका कुराहरू है र एकदमै धेरै या जनचासो राखे जस्तो पनि गर्ने र अलिकति बढी नै यसलाई भ्रामक तरिकाले भ्रम सिर्जना गर्ने भनेर एकतर्फीको आरोप छ भने एकतर्फीले चाहिँ सत्य समाचार सम्प्रेषण गर्दैछौँ भनेर भन्ने गरेका छ। यो यसरी आइरहेको यो समाचारलाई चाहिँ नगर प्रमुखले कसरी लिनु भएको छ र आगामी दिनलाई यसलाई कसरी अगाडि बढाउनको लागि चाहिँ नगर प्रमुखले यसलाई राख्नु भएको छ? अब यो बारेमा हामीले आन्दोलन गर्दाखेरि पनि पहिला साई सरकार, राणा सरकार, सरकार छ, अब मलाई लाग्छ राणा सरकारसँग मेरो आन्दोलन मैले सहभागिता हुन सकिनँ, तर साई सरकारहरूसँग त 62 र 63 जनआन्दोलन र त्यो 10 वर्ष जनयुद्धका उयसमा थियो नि भएको, त्यसमा त म पनि काठमाडौँ गएको हो नि त, त्यतिखेर हामीले भन्थ्यौँ पत्रकारलाई तलमाथि गर्नु पर्दैन, यो राष्ट्रको चौथो अङ्ग हो, हामीले माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर हामीले मैले पनि बोलेको कति ठाउँ,
यहाँ मैले आफै चाहिँ 62-63 सुभद्र दिदी हुनुहुन्छ, हिमाल सर हाम्रो अहिलेको इन्जिनियर चाहिँ उहाँ जिल्ला कमिटीमा हुनुहुन्छ एमालेको, हामी 3-4 हिँड्यौँ त आन्दोलन गर्दाखेरि होइन, र मिडियाको साथीलाई चौथो अन्डा हामीले बोले कुराहरू पुऱ्याइदिनुहोस् है भनेर हामीले आग्रह पनि त गऱ्यौँ, र त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले पनि मिडियालाई सम्मान गर्नुपर्छ। तर कस्तो मिडियालाई सम्मान गर्ने भन्ने कुरा त अहिले देखिरहनु भएको छ त होइन, कोही मिडियाले यस्तो खबर छन् यसो गर्छन् यो मिडिया यसो भयो भन्छन्, तर हामीले त त्यस्तो भनेछौँ। तर लेटाङ नगरपालिकामा के भइरहेछ भने एउटा पार्टीको मान्छेले जानी नजानी लेखिदियो भने त्यो पार्टीकोले कुरै नबुझिकन राम्रो हो भनिदिने, अनि अर्को पार्टीले कहाँ राम्रो हो भन्ने कुराहरू र व्यक्तिगत कुराहरू पनि आएको छ। युवाहरूको त्यहाँ झगडा हुन्छ अरे, म त अहिलेसम्म हेरेको छुइनँ फेसबुक, म त्यति हेर्नु पनि सक्दिनँ, मेरो आफ्नो काम गन्तव्यहरू लान्छु। ठिक छ, मिडियाले पनि के हो भन्दाखेरि लेटाङको बारेमा पार्टी जात धर्म नछुट्याइकन जे यथार्थ छ त्यो खालको सन्देश बाहिर जाने खालको गरौँ मेरो आग्रह र अनुरोध पनि हो। र यो मिडियाबाट पनि साथीहरूले यति राम्रो चाहिँ लेटाङ नगरपालिकाले काम गरौँ भन्ने एउटा सन्देश गइरहेछ। अब एउटा सन्देश चाहिँ अब तपाईँहरूलाई जस्तो त होइन, तर अब केही फेसबुकै साथीहरूले अब चाहिँ के भने यो चाहिँ अब कसले के खोल्छ म त यो अनलाइनको पनि त्यति पारा आउँदैन, अब यसो गर त्यसो गर भन्छन्, कमसेकम नराम्रो काम चाहिँ यो गर राम्रो काम यो गर भन्दा हाल्दा त हुन्थ्यो नि त। यति पार्टीबाट हिँडेको होइन साथीहरू हो भने, यति जातेर व्यक्तिबाट हिँडेको होइन भने, म त प्रमाण छ नि त, प्रमाण त घनश्याम दाईले अस्तिको दिन बोल्नुभयो त, मेरो उपमेयरलाई मैले पठाएकै हो त 24 त्यो कार्यक्रममा, यो साथीहरूले गलत काम गर्यो यस्तो लेख्नु हुँदैन, मलाई पनि त कुरा त जोडायो नि त, गोरे खोइ के भन्नुहुँदै थियो मलाई, मेयरजी तपाईँहरू आत्तिनु हुँदैन, काम गर्ने मान्छेको नाम आउँछ भने होइन दाई, तपाईँ एउटा चाहिँ के भने कम्युनिस्टको नेता, तपाईँ अहिले चाहिँ के भने सांसद, अनि तपाईँले मलाई पठाउने तपाईँको कार्यकर्ताले चाहिँ मलाई चाहिँ छुरी हानु, तपाईँले बोल्नुहुन्न यो बारेमा, बोल्छु शङ्करजी भन्नुभयो, यहीँ बोल्थ्यो यत्रो मान्छेको अगाडि, अनि मेयर चाहिँ भागेको भन्छ, उपमेयर चाहिँ के भएको त, अनि यस्तो खालको कुराहरू पनि ल्याउँदाखेरि मान्छेलाई चाहिँ के भने आफ्नो नैतिकता समाप्त गर्ने त्यस्तो हुन्छ त, कमसेकम टिनको छाना त हालेको हो नि त, अनि त्यसमा पनि अनि ठुलो काम गरौँ फेरि यसलाई जनताले चाहिँ यसलाई नै भोट दिने भयो भन्ने कुरा होइन, जनताले त सोध्नु पऱ्यो, प्रत्येक जनता उहाँहरूले यति चाहन्छ भने मेरो आग्रह तपाईँहरूको मार्फतबाट उहाँहरूको कानमा पुगोस्। मैले निवेदन गरेँ बिपी चोकमा सार्वजनिक सुन्नै गरिदियोस् न, घनश्याम दाईलाई ल्याउनुहोस्, उपेन्द्र दाईलाई ल्याउनुहोस्, म बस्छु, अनि क्रसर गर्लाम राख्नु, शङ्करको कति छ त्यहाँ सेयर, कति घुस खाएको छ, मेरो बाउ लाउरे हो, यत्रो कमाइ दिएको छ, अझै पनि मलाई लाग्छ 5-6-10 crore जतिको त मेरो सम्पत्ति छ अझै, अनि मलाई किन घुस खानु पर्यो, समाजमा चाहिँ काम गर्दै गएको छु, दुःखहरूलाई चाहिँ बिमारीहरूलाई सकेसम्म चाहिँ आफ्नो सेवा सुविधा मात्रै होइन आफ्नो चाहिँ के व्यक्तिगत रूपमा पनि चाहिँ मैले सहयोग गरेको छु, त्यस्तो चाहिँ नलेख्ने, अनि जे पाएँ त्यो लेख्दिने, किन राँगा बाँडो भनिदिने, किन भैँसी बाँडो भनिदिने, किन कोरेली गाई बाँडो भनिदिने, अनि किन यो चाहिँ युवाहरूलाई चाहिँ ड्राइभिङ सेन्टर सिकाइदिनु भन्ने, अनि मैले मेरो गर्ने त्यति नै होइन र अन्याय परेको ठाउँमा न्याय दिनु परेन, विकास गर्नु पर्यो, अनि किन विकास गर्यो भनेर फेरि त्यतातिर लेखिदियो भने त त्यो मिडियालाई के भन्ने, चौथो अङ्गा भन्ने कि त्यसलाई कारवाही गर भन्ने, म त तपाईँलाई सोध्छु यो नाना थरी लेख्ने प्रमाणै नपुगेकन भन्ने मिडियाहरूलाई यो फेसबुक हेरेर मैले कारवाही गर्ने कि नगर्ने, तपाईँले मलाई सजाव सुझाव पनि दिनु पऱ्यो नि, यसमा कानुन छ कि छैन, तपाईँहरूको चाहिँ एउटा हिसाब किताब छ कि छैन, तपाईँहरूको चाहिँ एउटा समिति छ कि छैन, तपाईँहरूको कानुन छ कि छैन, हामी तपाईँहरूलाई माया गर्ने अनि तपाईँहरूको पनि त इज्जत फाल्ने काम त गर्नु भएन नि त, मैले त सम्मान साथ तपाईँलाई भने तपाईँहरू स्थलगत गएर आज हेर्नुभएको छ त्यहाँको जनताहरूले त्यहाँको भन्यो होला तपाईँहरूलाई, अब तपाईँहरूले मलाई पनि लिनुभयो, मैले त मजाले मैले जे यथार्थ मैले गरेको छु त्योभन्दा बाहेक अरू केही छैन, त्यसले गर्दाखेरि तपाईँहरू निर्ढुक्क भएर पनि बस्नु पऱ्यो कि यो लेटाङ मेयरले नेपालको एउटा सबैभन्दा राम्रो काम गरेको कुराहरू चाहिँ नगरिदिने अनि आक्षेप लगाउने कामहरू गरेको छ, त्यो साथीहरूलाई मैले आग्रह पनि गर्छु र मैले भनेको पनि छु सबै साथीहरूलाई, मैले भने त्यो साथीहरू जुन बेलामा विषयमा विभिन्न कुराहरू गर्यो, अब उपेन्द्र दाईलाई यो उत्खनन गर्नको लागि बन्द गर्नुपर्छ, मैले सिडिओलाई भने डिआइजीलाई भने मेरो सुनवाई भएन, मैले पत्रकारसँग चाहिँ सल्लाह लिनु पऱ्यो सहयोग लिनु पऱ्यो भनेर भन्नुभएको छ, खिचेको छ मलाई, म त हेरेँ मलाई देखाउनु खोज्छ मेरो बारेमा पनि, मैले भने मैले गलत गरेको छु भने म जान्छु तर जनता जनता सामु जान्छु नि त भनिसकेपछि, मैले उपेन्द्र दाईलाई इन्सपेक्टरलाई बोलाएर यहाँ राखेँ, उपेन्द्र दाई बाहिर हुनुहुन्थ्यो, उपेन्द्र दाई यस्तो यस्तो पनि कुरा चाहिँ आएछ तपाईँले बोल्नु भएको हो भने र यथार्थ भने म त्यसमा कानुनमा म पस्छु है त, मैले के भोग्नुपर्छ सजाय म बोक्छु, तर होइन भने दाईले बोलिदिनु पऱ्यो, दाई तपाईँले उत्खनन बन्द गर्नुपर्छ भनेर पुल पनि भाषण गर्नुभएछ,
अनि मैले खोला रोकिसकेको थिएँ, मैले सबै कुरा बुझेको छु नि त, म जनताभन्दा छुइनँ नि त टाढो दाई भनेर इन्सपेक्टरले सोध्नु, इन्सपेक्टरले गएर सोध्नुहोस् तपाईँले यो कुरा ओयातमा लेखिदिएको छ उहाँले, मलाई चाहिँ तल पार्ने, उपेन्द्र दाईलाई माथि लाने, अनि पार्टीगत पनि हुन्छ त भनेको मिडिया समाचार त्यस्तो पनि लेख्नु पाइन्छ, त्यो त पाइएन होला जस्तो लाग्छ। सबै पार्टीको सबै जात सबै धर्मको त पत्रकारहरूलाई त मान्नुपर्छ नि त। चौथो नाना थरी लेखिदिने, अब यहाँ अहिले सुन न, अब यसो कुरा गर्दै गर्दाखेरि चाहिँ पत्रकारलाई फेरि शङ्करजीले बोलाएर मेयरजीले यसरी गर्यो अनि छापिदियो भन्ने कुरामा तपाईँहरूलाई पनि लाछला लाउन सक्छ। यो तपाईँहरूले जे देख्नुभएको छ कुराहरू, जे सुन्नुभएको छ, बिना प्रमाणको कुराहरू गर्नु पाइँदैन भनेर तपाईँहरूको बढी बडो सन्देश बस। कम्तीमा मिडियाको साथीहरू हो भने, एउटा चौथो अङ्ग दियो देशको पत्रकार हो भने यो गर्नु हुँदैन भनेर तपाईँहरूले पनि त्यस्ता साथीहरूलाई सम्झाइदिनुहोस् म आग्रह पनि गर्न चाहन्छु। अब लगभग हामी अन्त्यतिर आएछौँ होइन, समग्र नगरपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट जुन अहिले भइरहेको यो कृषक विवाद छ लगायतका विकास निर्माणका कुराहरू छन्, यी सबैलाई आधार मानेर नगरपालिकाले अबको दिनमा के गर्छ र अब जनताको पक्षमा नगरपालिकाले कसरी आफ्नो काम गर्छ यो कुरालाई अन्त्यमा जोडौँ। ल धन्यवाद छ विकासजी। अब यो क्रसरको कुरामा यो लेटाङलाई मात्रै होइन, लेटाङ चाहिँ अलिक राम्रै रहेछ भन्ने मैले सोचेको थिएँ, उर्लाबारीमा त आन्दोलनै थियो, केराबारीमा बेला बेलामा आन्दोलन, जहाँ जहाँ नेपालमा क्रसर र खोला छ त्यहाँ आन्दोलन भएकै छ। उहाँहरूको आफ्नो हिसाबमा मिलेन अनि त्यहाँदेखि चाहिँ व्यवसायमा मिलेन भने पनि एक पक्षले उचालिदिने एक पक्षले काम गर्ने भन्ने कुरा आएको रहेछ, भर्खर मैले कुरा बुझेँ। उर्लाबारीमा पनि त खप्पर सप्पर फुटे, त्यहाँ आन्दोलन भए, मारामारे भए, यहाँ त भुन्नु सकेन, मैले त्यो त गर्नु दिइनँ नि त, यो मेरो दायित्व हो नि त, मलाई लेखिदियोस् न केही साथी, तर मैले जनता बचाउनको लागि झगडा गराउनलाई पक्ष विपक्षबाट त मैले बचाएकै हो। यो क्रसरको बारेमा मैले तपाईँहरूको मार्फत मिडिया मार्फत के भन्नु चाहन्छु भने, यो लेटाङ नगरपालिकाले स्वीकृति दिएको होइन, तर यो लाभहरू के भने व्यक्तिगत हिसाबले पार्टीगत हिसाबले नहेरिदियोस् मेरो आग्रह छ। धन्यवाद। हस्, आजको बसाइमा लेटाङ नगरपालिकाका नगर प्रमुख शङ्कर राईज्यूसँगको अन्तर्क्रिया कार्यक्रम सकिसकेको छ। आगामी हप्ता नयाँ विषयवस्तुका साथ आउने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते।